अनि स्वागत छ यहाँहरूलाई दराज परिवर्तनको आवाजमा र म हुँ मालविका सुब्बा। परिवर्तनको आवाज हाम्रो एक भिडियो सिरिज हो जसमा हामीले समाजमा सकारात्मक परिवर्तन ल्याउनु भएका व्यक्तित्वहरूलाई हजुरको माझ ल्याउने गर्छौं। र आजको यस विशेष प्रस्तुतिमा हामी महामारीको समयमा युवाहरूको योगदान बारे छलफल गर्न गइरहेका छौं। यसको लागि हामीसँग आज यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो यस अन्धकार बीच धेरैका लागि प्रेरणा र आशाको स्रोत बन्नु भएको छ। म उहाँहरूको परिचय दिन चाहन्छु। हामीसँग हुनुहुन्छ अहिलेको जटिल र असहज परिस्थितिमा देशमा आइपरेका समस्याको समाधानको कोशिशमा लागि परेका केही युवाहरू मध्ये एकजना हुनुहुन्छ सुदन गुरुङ। उहाँ एक उद्यमी र एक सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। हाल उहाँको संस्था हामी नेपाल मार्फत उहाँ कोरोना नियन्त्रणमा जे सकिन्छ त्यही सहयोगका लागि जुटिरहनु भएको छ। यसैबीच उहाँहरूले 3 दिनमै वीर अस्पतालमा कोभिड वार्ड स्थापना गर्नका साथै अक्सिजन र अस्पतालमा बेड मिलाउन सहयोग गरी धेरै नेपालीहरूको ज्यान जोगाउन मद्दत गर्नुभएको थियो। स्वागत गर्न चाहन्छु म सुदन गुरुङलाई। नमस्ते। स्वागत छ सुदन। अहिलेको समय केवल मानिसहरूलाई मात्र नभए सडकमा जीवन गुजार्ने जनावरहरूको लागि पनि एकदमै जटिल छ। जबदेखि यो लकडाउन सुरु भएको छ तबदेखि यी जनावरहरूको मुख्य खाद्यान्न स्रोत पनि हराएको छ। तर स्नेहा श्रेष्ठ यस्तो व्यक्तित्व हुनुहुन्छ जसका कारण यस कठिन समयमा पनि पशुहरूको हेरचाहका लागि कार्यकर्ताहरूको कुनै कमी छैन। स्नेहास केयर आश्रयका संस्थापक र पशु कल्याण संघ महासंघकी अध्यक्ष स्नेहा श्रेष्ठजी 7 वर्षदेखि पशु कल्याणमा संलग्न रहेर एक प्रेरणादायी व्यक्तित्वको रूपमा हुनुहुन्छ। उहाँको आश्रय मार्फत प्रत्येक वर्ष 3000 भन्दा बढी पशुहरूको लागि स्वास्थ्य सेवा, उद्धार, पुनर्स्थापना र ग्रहण सेवा प्रदान गरिरहनु भएको छ। म स्वागत गर्न चाहन्छु स्नेहा श्रेष्ठजीलाई। नमस्ते, मेरो सबैजनालाई नमस्ते। हामीसँग अर्को वक्ता हुनुहुन्छ भोर नेपालका संस्थापक राजकुमार महतोजी, जसले नेपालका अति सीमान्तकृत र विपन्न वर्गको सामाजिक, सांस्कृतिक र आर्थिक समृद्धिका लागि आफ्नो जीवन समर्पण गर्ने एक सामाजिक कार्यकर्ता हुनुहुन्छ। उहाँ 20 वर्षभन्दा बढी अनुभव राख्ने एक सार्वजनिक स्वास्थ्य र पोषण विज्ञ पनि हुन्। उहाँ भोर नेपाल मार्फत अहिले अति सीमान्तकृत र विपन्न वर्गहरूको माझ पोषणयुक्त खाद्य प्याकेज पुर्याउन खट्नु भएको छ। म स्वागत गर्न चाहन्छु राजकुमार महतोजीलाई। धन्यवाद मालविकाजी, धन्यवाद। स्वागत छ यहाँलाई। हजुर, म लाग्दैछु आजको हाम्रो यस सेसनको अन्तिम वक्तातर्फ उहाँ हुनुहुन्छ विमल अर्याल, दराज नेपालका प्रमुख अपरेसन अफिसर। आफ्नो काँधमा ठूलो जिम्मेवारी वहन गर्न सक्ने यिनी दराजमा कार्यरत धेरैका लागि प्रेरणाका स्रोत पनि हुनुहुन्छ। हाल उहाँ दराजमा कार्यरत 280 भन्दा बढी टोलीको रेखदेख गर्दै संकटको बेलामा दराजका ग्राहकहरूलाई आवश्यक सामग्री पुर्याउन खट्नु भएको छ र उहाँले आफ्नो टिम र ग्राहकको सुरक्षा सुनिश्चित गर्नका लागि यस ठूलो टोलीलाई उत्प्रेरित राख्नमा पनि जिम्मेवार हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु विमलजीलाई। धन्यवाद मालविकाजी र यस कार्यक्रममा उपस्थित हुनुभएको सबैजनालाई मेरो तर्फबाट नमस्कार। हजुर, सो आज हामी परिवर्तनको आवाज सिरिजमा हामी छौँ। हामी आज महामारीका बेलामा युवाहरूको जुन योगदान छ त्यसको बारेमा हामी कन्भर्सेसन गर्न गइरहेका छौँ। मैले सुरु गर्न चाहे स्नेहा म्यामबाट। स्नेहा म्यामले पशुहरूको सुरक्षाको लागि उद्धारमा काम गर्नुभएको विगत 7 वर्षदेखि छ होइन। यो अहिले महामारीको बेलामा यति आफ्नो ज्यानलाई जोखिम राखेर पनि यहाँ तथा यहाँका भलन्टियर स्टाफहरूले पनि काम गरिरहनु भएको छ। के कुराले यहाँलाई प्रेरणा दिन्छ यो कामको लागि म्याम? सर्वप्रथम त क्वेसन्सको लागि थ्याङ्क यू सो मच मालविकाजी। अब प्रेरणाको मेरो स्रोत भनेको चाहिँ मेरो चाहिँ यी एनिमलहरू नै हुन् होइन। अब यिनीहरूलाई मेरो चाहिँ भनौँ न, अब मैले स्न्याच केयर सुरु गरेको अहिले 7 वर्ष भइसक्यो। अब मैले स्टार्ट गरेको पनि स्न्याच केयर रिजन चाहिँ किन भन्दाखेरि मेरो आफ्नै घरको कुकुरलाई चाहिँ मेरो छिमेकीले पोइजन दिएर मेरो कुकुर मरेपछि चाहिँ मैले सुरुवात गरेको र त्यो कुकुर नै हो उसको नाम चाहिँ जारा थियो र उसले गरेर नै आज भनौँ न हजारौँ एनिमलहरूले सपोर्ट पाइरहेछ र अहिले जुन लकडाउनमा चाहिँ मान्छेकै बारेमा मात्रै सोचिरहेको छ क्या जसले पनि। किन भन्दाखेरि अहिले मान्छे जुन चपेटामा परेको छ, जुन प्रब्लममा छ, मान्छेहरू आफै के खाने, आफै कसरी बाँच्ने भन्ने स्थिति छ होइन। एकदम स्थिति भयावह स्थिति छ। तर त्यो आफ्नै बारेमा नै सोच्छ कि धेरै चाहिँ जसले पनि। त्यो रिजनले गर्दाखेरि यी एनिमलतिर चाहिँ कसैको पनि ध्यान गइरहेको चाहिँ जस्तो मलाई लाग्दैन। स्पेसली गभर्मेन्टको ध्यान त झन् गइरहेको छँदै छैन, देख्दिनँ म। अब हरेक चिजमा मान्छेले पैसा छुट्याइरहेको हुन्छ, हरेक कुरामा फन्ड रेजिङहरू गरिरहेको देखिरहेको हुन्छु मैले। तर एनिमलको बारेमा कसैले पनि मतलब नै गर्दैन क्या। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ जसले बोल्न सक्छ, जसले माग्न सक्छ, जसले आफ्नो दुःख व्यक्त गर्न सक्छ उनीहरूको लागि मात्रै मान्छेले गर्ने रहेछ। जसले आफ्नो लागि बोल्न सक्दैन, जसले मलाई भोक लाग्यो प्यास लाग्यो
भन्न सक्दैन भने उनीहरूको लागि कसैले पनि नगर्ने रहेछ भन्ने त्यो फिल आएर चाहिँ मैले स्टार्ट गरेको हो। र यिनीहरूलाई खुवाउँदाखेरि यिनीहरूले खानेकुराहरू बाटोमा भोकाएको अब तपाईँले पनि हिँड्नुभयो भने चाहिँ देख्नुभयो भने बाटोमा देख्नुभयो भने चाहिँ कुनै पनि एउटा भन्न भोको कुकुरले खान दियो भने उसले पुच्छर हल्लाउँदै हिँड्छ कि होइन। भनेपछि त्यो देख्दाखेरि चाहिँ मनमा मेन कुरा चाहिँ के हो भन्दाखेरि आत्मसन्तुष्टि भनौँ न, सेल्फ सेटिस्फ्याक्सन के मलाई चाहिँ आनन्द लाग्छ कि यिनीहरूलाई देखेर चाहिँ मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मेरो चाहिँ यी एनिमलहरू नै हुन्, जसलाई चाहिँ खुवाउँदाखेरि चाहिँ म चाहिँ सेल्फ एकदम सेटिस्फाई हुन्छु भनौँ न, आनन्द लाग्छ कि मलाई। हजुर पक्कै पनि त्यो त जुन आफ्नो इमोसन्स आफ्नो फिलिङ्स होइन कुराहरू गरेर व्यक्त नगर्न सक्ने प्राणीहरूलाई यहाँले सहयोग गरिरहनु भएको छ, एकदमै सराहनीय र ठुलो कार्य गरिरहनु भएको छ। यसै सन्दर्भमा अब जतिजना अडियन्स हामीसँग आज जोडिनु भएको छ उहाँहरूले पनि आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ? म चाहिँ सबैजनालाई चाहिँ होइन एनिमल लभर जसले जनावरलाई माया गर्नुहुन्छ उहाँहरूले त आफ्नो लाइफ रिस्कमा लागेर राखेर बाहिर आएर पनि फिडिङ गरिरहेको म देखिरहेको हुन्छु कि सबैजनाले बाहिर आएर होइन खाना खुवाइरहेको हुन्छ। कतिजनाले खाना खुवाइ म बाटोमा हामीले फिडिङ गर्न हिँड्दाखेरि पनि कसैले न कसैले काहीँ न काहीँ फिडिङ गरिरहेको देखिरहेको हुन्छ। तर जसले जनावर माया गर्नुहुन्छ उहाँहरूले गरिरहनु भएको छ। र माया गर्ने माया नगर्ने सबैजनालाई म के भन्न चाहन्छु भने चाहिँ स्पेसली मेरो देशमा भएको मेरो देशवासीलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ प्लिज अब हाम्रो मात्रै एउटा देश हो जहाँ चाहिँ हामीहरू एनिमललाई पूजा गर्छौँ। एनिमललाई पुज्ने देश भनेको एउटा नेपाल मात्रै हो र त्यो पूजा चाहिँ हामी एक दिनको लागि मात्रै नगरेर चाहिँ अहिले जुन बेलामा चाहिँ जसरी हामीले मानिसलाई सहयोग गर्छ त्यसरी नै यी एनिमलहरूलाई पनि सहयोग गरेर यिनीहरू आफ्नै लागि बोल्न सक्दैनन्, आफ्नै लागि लड्न सक्दैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ भोकले प्यासले चाहिँ यी एनिमलहरू नमरुन् र उनीहरूको लागि चाहिँ बेसी पकाइदिनुहोस् होइन। अनि माथि छतमा चामल अथवा कोही भात उब्रेको छ भने त्यो लगाएर राखिदिनुहोस्, चराचुरुङ्गीहरू भोकले मर्दैनन्। अनि तपाईँले एक मुठी खाना राखिदिनु भयो भने कुकुरहरू भोकै मर्दैनन्। अनि त्यहाँ यदि अहिले त धेरै एबन्डेन्ट भनौँ न यो छाडा गाई बस्तुहरू पनि बाटोमा धेरै आउँछ, मान्छेले दुध खाने जति खान्छ अनि त्यसपछि जब काम नलाग्ने भएपछि बाटोमा ल्याएर छोडिदिन्छ। र ती त्यस्ता जनावरहरू पनि उनीहरू हामीमा आश्रित छन् होइन, उनीहरू हामीमा निर्भर छ क्या उनीहरूको लाइफ चाहिँ। अब बाटोको कुकुरहरूले चाहिँ जुन छ उनीहरूले चाहिँ वेस्टेज खाएर चाहिँ उनीहरू सर्भाइभ हुने हो। अब अहिले त बाहिर फोहोर पनि आउँदैन केही पनि आउँदैन भनेपछि उनीहरूले केही पनि खान पाउँदैन, उनीहरू भोकै छन् कि। तर यति मात्रै हो उनीहरूले भन्न सक्दैन। त्यो रिजनले गर्दाखेरि चाहिँ आफ्नो घर अगाडिको आफ्नो कम्युनिटीको एनिमललाई चाहिँ हेर्ने, उनीहरूको रेखदेख गर्ने र उनीहरू भोकले नमर्नु भने चाहिँ त्यो हाम्रो जिम्मेवारी हो। र अहिले चाहिँ जिम्मेवारी चाहिँ सही जिम्मेवारी चाहिँ पुरा गर्ने बेला चाहिँ आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्लिज सबैजनालाई चाहिँ यी जनावरहरूलाई चाहिँ माया गर्नुहोस् अनि यिनीहरू भोकले आफ्नो कम्युनिटीको एनिमल चाहिँ भोकै नमरोस् भन्ने चाहन्छु म। हजुर धेरै धेरै धन्यवाद छ स्नेह म्याम यहाँको शब्दहरूको लागि। र पक्कै पनि हाम्रो अडियन्स मेम्बर्सहरूले पनि यो कन्भर्सेसनलाई त्यसरी नै पोजिटिभली लिइरहनु भएको छ होला। म अब लाग्न चाहन्छु सुदनजीतर्फ। सुदनजीले कोरोना महामारीको दोस्रो लहर सँगसँगै उहाँ एक्टिभली फिल्डमा लागिराख्नु भएको छ र अहिले यो जुन भाइरसले झन् सिरियस इम्प्याक्ट पारिरहेको बेलामा उहाँ तथा उहाँको संस्था हामी नेपाल तर्फबाट भलन्टियर्सहरू पनि एक्टिभली लागिरहनु भएको छ। सुदनजी यहाँलाई मैले सोध्न चाहे अहिले यो ग्राउन्ड रियालिटी कस्तो छ, के भइरहेको छ, यहाँहरूले कसरी के काम गरिरहनु भएको छ? अहिले चाहिँ हाम्रो अब तपाईँको ग्राउन्ड रियालिटी तपाईँको के छ भने पहिलाभन्दा चाहिँ अलिक कम भएको छ होइन। पहिला जस्तो छैन भनेर भनौँ, त्यति जति दुःख थियो पहिला मान्छेहरूलाई अहिले अक्सिजन सिलिन्डर्सहरू पाउनदेखि लिएर एम्बुलेन्स पाउनदेखि पहिलाभन्दा अलिक 20% जति हामीले चाहिँ यसलाई कम मान्नुपर्छ। अनि ग्राउन्डमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ हस्पिटल्सहरू पनि बेडहरू खाली नै देखिरहेको छु म अहिले। तर अझै पनि समस्या चाहिँ तपाईँको आइसियु बेड्सहरूको चाहिँ अझै समस्या चाहिँ तपाईँको अहिलेसम्म नै भइ नै रहेको छ होइन। सो इट्स इम्प्रुभिङ भन्नु पर्ला अहिलेको लागि चाहिँ। यो लकडाउनले चाहिँ अलिकति हेल्प गरेको छ र मान्छेमा पनि एउटा तपाईँको सबैजना एउटा अवेरनेस क्रिएट भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ पहिलाभन्दा चाहिँ। सो दिस अहिले चाहिँ इम्प्रुभिङमै छ भनेर भन्नुपर्छ ग्राउन्डमा चाहिँ है। हजुर सो डे 1 जुन लकडाउन स्टार्ट भइदेखिको डे 1 देखि यहाँहरू संलग्न हुनुहुन्थ्यो यहाँको संस्था हामी नेपाल र जुन यो 3 हप्ताको समय एकदमै क्रुसियल टाइममा थियो जसमा हामीले धेरैजनाहरूले आफ्नो आफन्त आफ्नो परिवारजनहरूलाई गुमाउनु भयो। त्यो बेलामा चाहिँ कस्तो खालको कहाली लाग्दो सिचुएसन्सहरूले यहाँले सुन्नुभयो, भोग्नुभयो, देख्नुभयो र कस्तो खालको सहयोगको लागि अपिल आउँथ्यो? सो फर्स्टमा चाहिँ अब हाम्रो लागि यो नयाँ कुरा थियो। पोहोरको साल अब तपाईँको फर्स्ट लकडाउनमा हामीले सरकारलाई चाहिँ अब एउटा जगाउन हामीले कोसिस गरेर हामीले प्रोटेस्टहरू पनि गर्छ। तर यसपालि चाहिँ हाम्रो मुभ अलिकति डिफ्रेन्ट थियो। यसपालि चाहिँ पहिला जस्तो नगरिकन चाहिँ अब प्रोटेस्ट गर्नुको साथ चाहिँ मान्छेलाई चाहिँ कसरी हाम्रो दुःख परेको मानिसहरूलाई सबैजना हाम्रो नेपाली जनताहरूलाई चाहिँ हामीले कसरी एउटा युवाहरूले चाहिँ कसरी सहयोग गर्न सक्छ भनेर हामी लाग्यौँ। र तपाईँको चाहिँ अब यसमा चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ अब स्टार्ट गर्दाखेरि चाहिँ अब हामीले बेड्सहरूबाट मात्रै स्टार्ट गरेको थियौँ। सुरुमा बेड्सहरू ओसार्नेदेखि लिएर तपाईँको त्यतिखेर चाहिँ बेड पाएन भन्ने बेसी मान्छे आउनु भएको थियो। अब हस्पिटलमा बेडै नपाएपछि त बिरामीको उपचार कसरी हुन्छ होइन। अनि त्यही भएर हामीले सुरुमा चाहिँ बेडमा चाहिँ हामीले बेसी फोकस गऱ्यौँ।
र हामीले वीर हस्पिटलको नयाँ बिल्डिङमा चाहिँ जुन चाहिँ उहाँहरूले त्यतिकै राख्नु भएको थियो त्यहाँ हामीले पहल गरेर र त्यहाँको डिरेक्टरसँग पनि कुरा भएर उहाँहरूसँग सल्लाह गरेर चाहिँ उहाँहरूको समस्याको बारेमा बुझ्नु खोज्यो र समस्या चाहिँ उहाँहरूको म्यान पावरको कमी भनेर उहाँहरूले सुरुमा हामीलाई बताउनु भयो होइन। अनि म्यान पावरको कमी भइसकेपछि चाहिँ हामीले चाहिँ ठिकै छ हजुरले स्टार्ट गर्नुहोस्, हजुरहरू फ्रन्ट लाइनरहरू हुनुहुन्छ, यस्तो म्यान पावरको समस्या आउँछ भने चाहिँ हाम्रो युवाहरूले हामीले पनि केही गर्न सक्छौँ भनेर हामीले उहाँलाई प्रस्ताव राखेपछि उहाँहरूले नै एक्सेप्ट गरिदिनु भएको थियो होइन। अनि त्यसपछि चाहिँ हजुरको हामीले यो नयाँ बिल्डिङको लागि बेडहरू ओसार्नेदेखि लिएर बेडहरू बनाउनेदेखि लिएर जुन चाहिँ एक्जिस्टिङ थालिएको सबै तपाईँको हस्पिटल बेड्सहरू थियो त्यसलाई चाहिँ हामीले चाहिँ मर्मत सम्मार गरेर तपाईँको त्यहाँ हामीले 170वटा बेड चाहिँ हामीले तपाईँको 3 डेजमा चाहिँ हामीले तयार पारेको थियौँ होइन। अनि त्यसपछि चाहिँ तपाईँको हामीले 50वटा बेड पनि हाम्रो तर्फबाट पनि हामीले डोनेट गर्यौँ, बेड पाएन भन्नु भएकोले होइन, सो द्याट हजुरको सबैजना सर्भिस पाओस् भनेर। अनि सेकेन्ड फेजमा चाहिँ ट्रमा सेन्टरले पनि हामीलाई अब उहाँहरूले रिक्वेस्ट गर्नुभयो, हामीलाई पनि गाह्रो भइरहेको छ, हामीले पनि अब यसलाई कोभिड स्पेसल हस्पिटल बनाउने भन्ने कुरा गर्नु भइसकेपछि चाहिँ हामीले हुन्छ नि त हजुरहरूलाई के सहयोग चाहिन्छ भनेर हामीले उहाँहरूसँग मिटिङ बसेर चाहिँ उहाँहरूले पनि हामीलाई यो सहायता चाहिन्छ, हजुरहरूले गर्न सक्नुहुन्छ भने कुनै कुरामा हजुरले साथ दिनु सक्नुहुन्छ दिनुहोस् भनेर भन्नु भइसकेपछि हामीले त्यहाँ पनि हामीले युवाहरूले सबैजनाले जम्मा गरेको 150देखि लिएर जसले जति सक्छ होइन त्यो सबै पैसा जम्मा गरेर चाहिँ हामीले चाहिँ तपाईँको पोर्टेबल एक्सरे मेसिन र तपाईँको हाम्रो 4वटा आइसियु बेड हामीले त्यहाँ पनि दियौँ, साथै हामीले म्यान पावरको लागि पनि त्यहाँ हामीले साथ दिएको थियौँ उहाँहरूलाई पनि। सेकेन्ड कुरा थर्डमा चाहिँ अब हामीले क्षेत्रपाटी हस्पिटल गरिहाल्यौँ। क्षेत्रपाटी हस्पिटल चाहिँ एउटा फ्री हस्पिटल भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ मेनली फोकस गरेर चाहिँ एकदमै हाई प्रायोरिटीमा राखेर चाहिँ हामीले यो हजुरको क्षेत्रपाटी हस्पिटललाई चाहिँ हामीले चाहिँ धेरै सहयोग गरेर रिसोर्सेसदेखि लिएर सबै कुरा सहयोग गरेर छौँ हामीले उहाँहरूलाई चाहिँ। रिजन बिङ इज किनभने उहाँहरूले चाहिँ फ्रीमा सर्भिस दिन्छु भनेर भन्नुभएको छ होइन। अनि अहिले चाहिँ तपाईँको अब एउटा मान्छेको एउटा एभरेज स्यालेरी एउटा नेपालीको एउटा 15,000 मात्र छ। एउटा आइसियु बेडमा तपाईँको एउटा दिनको तपाईँको खर्च मात्र तपाईँको केही नभए पनि तपाईँको 15,000देखि लिएर 50,000सम्म छ होइन। अनि त्यसको लागि भनेर चाहिँ हामीले त्यो फ्री हस्पिटलमा चाहिँ हामीले काम गरेर उहाँहरूलाई चाहिँ अहिले त्यहाँ सुम्पिदिइसकेको छौँ, हामीले चाहिँ उहाँहरूलाई दिइसकेको छौँ अहिले चाहिँ। सो यो चाहिँ अहिले चाहिँ हाम्रो के गरेछौँ भन्ने बारेमा चाहिँ। हजुर डेफिनेटली वेल डन, एकदमै राम्रो काम गरिरहनु भएको छ। हामी नेपालले यो सेकेन्ड वेभ अफ कोभिड भएदेखि नै उहाँहरू ग्राउन्डमै बसेर काम गरिरहनु भएको छ। थ्याङ्क यू सो मच सुदन एन्ड हामी नेपाल टिम। म लान्न चाहन्छु अब राजकुमार सरतर्फ। राजकुमार सरहरूको विशेष कार्यक्षेत्र भनेको चाहिँ प्रोभिन्स 2मा छ, तर उहाँहरूले अल नेपालमा पनि काम गरिरहनु भएको छ। कस्तो खालको रिलिफ एक्टिभिटिज पोषणयुक्त खानाहरू यहाँहरूले प्रदान गरिरहनु भएको छ सर? धन्यवाद मालविकाजी। अहिले यो कोभिड-19 पेन्डेमिकको दोस्रो लहरमा अहिले जुन चलिरहेछ त्यो बेला हामीले बेसिकली अहिलेको ग्राउन्ड जुन निड्स रियालिटी छ त्यसलाई हेरेर 5वटा प्याकेज हामीले बनाएको छौँ, जसमा एउटा छ अघि भन्नुभएको जस्तो जुन अक्सिजनको निडहरू र भनौँ न त्यो एकदमै अल्ट्रा पुवर फ्यामिलीको कोभिड पेसेन्टहरूलाई औषधिहरू छैन भने त्यतातिर सपोर्ट गर्ने हो भने, अर्को चाहिँ जुन पोजिटिभ भइसकेको होम आइसोलेसनमा रहेकोलाई इम्युनिटी बुस्टर प्लस न्युट्रिसन सप्लिमेन्ट 9वटा आइटमहरूको प्याकेज, त्यसमा आयुर्वेदिक प्रडक्टहरू प्लस हाइली न्युट्रिसियस ड्राई फ्रुटदेखि लिएर अरू प्रडक्टहरू छ जुन होम आइसोलेसनमा बसेका कोभिड पोजिटिभहरू जो हुनुहुन्छ त्यसलाई। त्यसपछि अर्को हामीले जुन गर्भवती र सुत्केरी महिलाहरू खास गरेर जुन लकडाउन लम्बिँदैछ 1 महिना झन्डै पुग्न लागेर निषेधाज्ञा लकडाउन भने पनि अलमोस्ट उस्तै हो कुरो र अझै लम्बिने सम्भावना छ। त्यो अवस्थामा जुन सामान्य भनौँ न घरको सम्पूर्ण परिवार आफ्नो हिसाबले जोखिममा छँदैछ, भोकमरीमा छँदैछ, सँगसँगै गर्भवती र सुत्केरी महिला र खास गरेर कुपोषित बालबालिका पहिलेदेखि जुन छन् उहाँहरूको पोषणको आवश्यकता झनै बढी हुन्छ नर्मल मान्छे भन्दा। त्यसले गर्दा त्यो गर्भवती सुत्केरी महिलाहरूको लागि छुट्टै एउटा हामी विशेष पोषण प्याकेज स्पेसल न्युट्रिसन सप्लिमेन्टल प्याकेज भनेर 9वटा सामग्रीहरूको आइटमहरू छ, जसमा अब चामल, दाल, नुन, तेल, हरियो सब्जी, फलफुल, अन्डा, त्यसपछि भनौँ न त्यो लिटो भनौँ सर्वोत्तम पिठो, मांस, यो सबै चिजको 8-9वटा प्याकेज आइटमको प्याकेज छ। त्यो बाहेक हामीले फेरि जुन अल्ट्रा पुवर फ्यामिलीहरू छ जो डेली बेसिसमा दैनिक ज्यालादारीमा निर्भर छ, जो चाहिँ अति विपन्न परिवारको छ, जसका एक्सेस छैन मान्छेहरूको, त्यस्तो अल्ट्रा पुवर फ्यामिलीहरूलाई कमसेकम एउटा सर्भाइभ गर्नको लागि फुड रिलिफ प्याकेज भनेर
1 महिना पुग्ने चामल, दाल, नुन, तेल, तरकारी, हरियो अनि त्यसपछि मसलादेखि लिएर अब अलिकति त्यसमा हामीले इम्युनिटी बुस्टरलाई सपोर्ट गर्ने खालको कागती, अदुवा, बेसार यिनीहरूको प्याकेट बनाएर पनि र मास्क सहितको प्याकेजहरू गर्दैछौँ। सो यसरी हामी 4-5 वटा प्याकेजमा मुभ हुँदैछौँ। तर बढी फोकस हामी अल्ट्रा पुअर फ्यामिली जो चाहिँ हङ्गरमा छ, त्यसलाई सर्भाइभ गर्न गाह्रो हुन्छ, उहाँहरूलाई यो फुड रिलिफ प्याकेज र गर्भवती, सुत्केरी र कुपोषित बच्चाहरूको फ्यामिलीलाई हामी स्पेसल न्युट्रिसन सप्लिमेन्टल प्याकेज मार्फत वितरण गर्दैछौँ। र आजै पनि हामी दराजकै सपोर्टमा हामीले सर्लाहीको प्रोभिन्स 2 को सर्लाहीको 100 वटा एकदमै अति विपन्न परिवारको र एकदमै जसको घरमा चुलो बल्ने अवस्था छैन, चुलो बन्द हुँदैछ, त्यो परिवारलाई आज हामी वितरण गर्दैछौँ। बिहानको क्रममा आज फेरि यो कलपछि फेरि जाँदैछौँ। सो दराजकै सहयोगमा 100 वटा परिवारलाई आज हामी वितरण गर्न जाँदैछौँ। योभन्दा अगाडि हामी सिराहामा, गोलबजारमा र लाहानमा मुसर समुदायमा कोभिड पोजिटिभ भइसकेको थियो लगभग 52 वटा जना। र त्यो टोलमा न त टोलबाट बाहिर कोही आउन दिइरहेको थियो, न प्रशासन गइरहेको थियो। इभन त्यो घर परिवारको व्यक्ति किराना पसलमा सामान लिन चाहँदा पनि कसैले नदिने, त्यो भोकमरीमा थियो। त्यो परिवारहरूलाई पनि गएर हामीले 80 वटा त्यस्तो परिवारलाई खाद्यान्न सहयोग गरेर आयो, इम्युनिटी बुस्टरहरू। त्यस्तै हामी अब एउटा हेल्थ प्रोटेक्टिभ प्याकेज पनि जुन फ्रन्टलाइन वर्करहरू हुनुहुन्छ, जस्तो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, अब पुलिस छन्, आर्म पुलिस अथवा नेपाल पुलिस, त्यसै गरी पत्रकार, एम्बुलेन्स ड्राइभर, क्लिनरहरू। अब दुःख लाग्दो अवस्था के छ भने यत्रो स्रोत छ प्रदेश सरकारसित, सङ्घीय सरकारसित, स्थानीय सरकारसित, पैसाको कमी छैन। तर प्रदेश 2 मा म अहिले सर्लाहीबाट बोल्दैछु, यही पनि स्वास्थ्य संस्थामा गयौँ भने स्वास्थ्य कर्मीहरू विदाउट प्रोटेक्टिभ मेजरको काम गर्दैछ। न पर्याप्त मास्क छ, न पर्याप्त हजुरको उसले फेस सिल्ड छैन, ह्यान्ड ग्लोभ्स छैन, सेनिटाइजर पनि बहुत थोरै युज गरेर बहुत जोखिम मूलेर काम गर्दै हुनुहुन्छ स्वास्थ्य कर्मीहरू। प्रहरीमा पनि हामीले लगभग 228 वटा यहाँ सर्लाहीमा बाँड्यौँ। त्यसपछि बिना बोर्डरमा पुरैमा खटिरहेको छ एउटा जिल्लामा, उहाँहरू बिना हेल्थ प्रोटेक्टिभ मेजरको खटिराख्नु भएको छ। सो उहाँहरू आखिर 8 प्रोटेक्टिभ मेजर सपोर्ट गर्न खोजिरहेछौँ। अल्ट्रा पुअर फ्यामिली जो हङ्गरमा छ, जसको चुलो बल्न बन्द भइसकेको छ, त्यो फ्यामिलीमा हामी खाद्यान्न राहतको प्याकेज लिएर 9 वटा आइटम गइरहेछौँ। र त्यस्तामा पनि खास गरेर गर्भवती र सुत्केरी महिला जो परिवारमा छ, र जुन परिवारमा पहिल्यैदेखि नर्मल अवस्थामा पनि कुपोषित जुन बालबालिका थियो, त्यो कुपोषित बालबालिकालाई हामी स्पेसल न्युट्रिसन सप्लिमेन्टल प्याकेज लिएर पुगिरहेछौँ। मालविकाजी हजुर, धेरै धेरै धन्यवाद छ। पक्कै पनि जस्तै अब हामी अहिले काठमाडौँमा छौँ, जस्तै सिनर्जीको संस्था पनि काठमाडौँमा छ, सुदनको संस्था पनि काठमाडौँमा छ। कहिलेकाहीँ यो काठमाडौँ भ्यालीमा बसिरहँदाखेरि हामी एउटा स्टेट अफ प्रिभिलेजमा बसिरहेको जस्तो फिल हुन्छ, जहाँ चाहिँ हामीलाई ट्राभल गर्नको लागि, कुनै पैसा उठाउनको लागि, सोसियल मिडियामा एक्टिभ हुनको लागि यसले धेरै नै सहयोग पुर्याएको छ। तर हजुरले त त्यस्तो ठाउँमा काम गरिरहनु भएको छ जहाँ चाहिँ मैले त्यसैमा पनि एउटा जोड्न खोजेँ। जस्तै यहाँले अब डोनेसन या बिना फाइनेन्सियल सपोर्ट त गर्न पनि संस्था चलाउन पनि गाह्रो हुन्छ, स्पेसली अहिले लकडाउनको बेलामा यहाँलाई त एक्स्ट्रा हेल्प चाहिन्छ होइन, अरू बेला भन्दा। यसै त आफ्नो पनि ज्यान जोखिममा राखेर यहाँहरू काम गरिरहनु भएको छ। त्यसलाई चाहिँ कसरी यहाँहरूले परिचालना गरिरहनु भएको छ, कसरी सहयोग प्राप्त गरिरहनु भएको छ? हजुर मालविकाजी, म हजुरको एकदम सान्दर्भिक प्रश्न। यसमा म थोरै पोहोर सालको लकडाउनको जोड्न चाहन्छु। पोहोर साल जुन लकडाउन सुरु भयो मार्च अप्रिलतिर, त्यो लकडाउन सुरु चैतमा भनौँ न, चैतमा त्योभन्दा ठ्याक्कै अगाडि जस्तो हजुरले सुरुमै पनि परिचयमा भन्नुभयो, हामी चाहिँ अति सीमान्तकृत अति विपन्न परिवार र समुदाय वर्गको उत्थानमा लामो समयदेखि 10-15 वर्षदेखि काम गरिरहेछौँ। 15 वर्षदेखि त्यो लकडाउन सुरु भएपछि हामीलाई रिक्वेस्टहरू आउन थाल्यो। जस्तो मुसर समुदायमा हामी 12 वर्षदेखि काम गर्दैछौँ एउटा निरन्तर अभियानकै रूपमा। सो खाद्यान्नको अभाव हुन थाल्यो, अब हामी चुलो बन्द हुन थाल्यो। किन जो डेली वेजेस वर्कर हो, जसको घरमा सेभिङ छैन, उसलाई त 1 हप्ता बन्द भयो भने उसको खाद्यान्न सेरिन्छ। त्यसपछि के गर्ने त भन्दा अब फन्ड उठाउन थाल्यो, स्पोन्सर खोज्न थाल्यो भने फेरि ढिलो होला भनेर म आफ्नो व्यक्तिगत स्तरबाट 2 लाख रुपियाँ निकालेर अनि सुरु गरेँ। 100 वटा फ्यामिलीलाई 2000 को प्याकेज गरेर वीरगञ्जदेखि विराटनगरसम्मको एरियालाई त्यो बेला राखेर 10-10 वटा फ्यामिली कमसेकम सुरु गरौँ न भनेर पोहोर साल त्यसरी सुरु गरेको हो। पछि सहयोगी हातहरू, विभिन्न व्यक्ति साथीहरू, देशका विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी केही विदेशी साथीहरू र केही मनकारी संस्थाहरू पनि जोडिँदै आउनुभयो। र पोहोर साल हामी लगभग 7 वटै प्रदेशमा 18 वटा जिल्ला र 57 वटा पालिकामा
लगभग 5,000 प्लस अल्ट्रा पुअर फ्यामिली जो एकदमै जसको घरमा कोही नुन भात खाएर बसिरहेको थियो, कोही भुजा र नुन खाएर बसिरहेको थियो, कसैको चुलो 2 दिनदेखि बलेको थिएन, त्यस्तो फ्यामिलीहरूलाई हामी 5,000 फ्यामिली लास्ट इयर सपोर्ट गर्यौँ। त विभिन्न मनकारी व्यक्तिहरू संस्थाहरूले नै यसरी सहयोग गरेर गर्नुभएको छ। पक्कै पनि अब अहिलेको आर्थिक अवस्था लकडाउनले सबैतिर धाराशाही बनाएको छ भनौँ न, त्यो सबैलाई असर गरेको छ, धनीदेखि गरिबसम्म। अब हामी आफ्नो स्तरबाट गर्न सक्ने गरिरहेछौँ, तर डेफिनेटली हामी सबैको जसले जति सक्छौँ यो बेला हातेमालो गरेर सहयोग गरेर अगाडि बढ्यौँ भने यो जुन सङ्कट हो यसबाट हामी भनौँ न पार पाउन सक्छौँ। हजुर, पक्कै पनि र धेरै नै सराहनीय काम गर्दै हुनुहुन्छ राजकुमार सर, धेरै धेरै धन्यवाद छ यहाँलाई। म लाग्न चाहन्छु अब विमलजीतर्फ। विमलजी, यहाँले यहाँ र यहाँको टिम जुन डेलिभरी राइडर्स हुनुहुन्छ होइन, यो कोरोना महामारीको लहरसँगै पनि यहाँले डेलिभरीको कामहरू पनि गरिरहनु भएको थियो र यो सँगसँगै आफूलाई रिस्कमा पनि राखिराख्नु भएको छ, किनभने सबैको घर घरमा गएर सामान लिन जानु पर्यो, सामान पुर्याउनु पर्यो, त्यसलाई कलेक्ट गर्नु पर्यो होइन। यो सबैबाट एउटा रिस्की काम पनि हो, किनभने भाइरस हो, सर्ने डर पनि धेरै हुन्छ। कसरी यो कामलाई हजुरले परिचालना कसरी गर्नुभयो? हजुर, धन्यवाद मालविकाजी। मैले आफ्नो कुराहरू सुरु गर्नुभन्दा अगाडि पनि सबै वक्ताहरूले आफ्नो बारेमा एउटा डाइभर्स फिल्डबाट सबैले यो कोरोना क्राइसिसलाई म्यानेज गर्नको लागि अथवा यसलाई फाइट गर्नको लागि जुन खालको कामहरू गरिरहनु भएको छ त्यो काम वास्तवमै आज मैले सुन्दा पनि एकदमै सराहनीय काम लाग्यो। अब दराजको पार्टमा आउँदाखेरि चाहिँ अब हामी सबैलाई सर्वविदितै कुरा हो, यो पहिलेको वेभभन्दा यो वेभमा सङ्क्रमितको सङ्ख्या, मृत्यु हुनेको सङ्ख्या पनि एकदमै बढी छ होइन। सबैले स्वास्थ्य सेवाहरूमा पनि अलिकति सप्लाई त्यति पर्याप्त रूपमा पुगिरहेको छैन होइन। अब मैले आफूले बुझ्दाखेरि हाम्रो कम्पनीको पर्सपेक्टिभबाट पनि के हो भन्दाखेरि अब सबैले आफ्नो ठाउँबाट कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरू हो होइन। अब यो पार्टमा त अहिलेको यो कन्डिसनमा चाहिँ एउटा बिजनेसको कुरा भन्दा पनि अलिकति हामीले आफ्नो उत्तरदायित्वलाई कसरी वहन गर्न सक्छौँ भन्ने कुराहरू हो होइन। त्यसको लागि चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि हाम्रो टिमहरूलाई सबैलाई परिचालित गरेर चाहिँ अहिले चाहिँ यो लकडाउनको समयमा काठमाडौँमा मात्रै सीमित नभएर पूर्वदेखि पश्चिमसम्म हाम्रो जहाँ हाम्रो एक्सेस छ, जहाँ ठाउँमा हामीले डेलिभरी गरिरहेको छौँ त्यो ठाउँहरूमा चाहिँ स्वास्थ्यको मापदण्डहरू पालना गरेर प्लस एउटा प्रशासनिक निर्देशन भनौँ न होइन, सबै ठाउँमा डिफ्रेन्ट खालको रेगुलेसन्सहरू छ, त्यो रेगुलेसन्सहरूलाई फलो गर्दै नै अत्यावश्यक खाद्य सामग्रीको कुराहरू भयो, स्वास्थ्य सम्बन्धी सामग्री भयो, एकदमै अत्यावश्यक दैनिक उपभोग्य सामग्रीहरू चाहिँ डेलिभरी गरिरहेको छौँ होइन। अब यसमा सपोर्टको पार्टमा मलाई आफूलाई अलिकति राख्नु मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि अब कति कुराहरू चाहिँ एकदमै भिजिबल पनि होला होइन। अब जस्तै स्वास्थ्य सम्बन्धी कुराकानी गऱ्यो भन्दाखेरि एकदमै मान्छेको लाइफसँगै रिलेटेड कुरा हो, तर अब हामी सबै डिफ्रेन्ट डोमेनमा काम गरिरहेको छौँ होइन। दराजको पनि एउटा नर्मल बिजनेस पनि छ, त्यो बाहेक आएर पनि हामीले डिफ्रेन्ट CSR एक्टिभिटिजहरू पनि गरिरहेका छौँ। राजकुमारजीले पनि अलिकति टच गर्नुभयो, हामीले सर्लाहीको ठाउँमा अनि इभन जनकपुर अन्तर्गत पनि हामीले चाहिँ यो खाद्यान्नहरू सप्लाई कन्ट्रिब्युट गरिरहेको छौँ। तर यो सँगसँगै मैले हाम्रो सबैको आफ्नो डोमेनबाट कहाँबाट कसरी सहयोग गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो होइन। अनि अब जुन सोसाइटीसम्म हामी आबद्ध भएको छ, हामीसँग एउटा ठुलो खालको कन्ज्युमर बेसहरू पनि बनिसकेको छ अनि उहाँहरूको पनि एउटा एक्सपेक्टेसन हुन्छ, किन भन्दाखेरि हामी सबै घरमा सीमित छौँ भनौँ न। अहिले हामी यो भर्चुअली नै कुराकानी गरिरहेको पनि छौँ होइन। अनि हाम्रो लागि एउटा उत्तरदायित्व पनि के हुन आउँछ भन्दाखेरि यो अलिकति हाई टाइममा हामीले कसरी कन्ट्रिब्युट गर्न सकिन्छ त होइन। अब मान्छेहरूको मोबिलिटी एकदमै लिमिटेड छ होइन। यही हिसाबलाई मध्यनजर गर्दै यही कुराको रिक्वायरमेन्टलाई हामीले चाहिँ इन्टायर म्यानेजमेन्ट टिमबाट चाहिँ हामीले मध्यनजर गर्दै नै यो पार्टमा हामी कसरी सहयोग गर्न सक्छौँ, हामी कसरी चाहिँ सेवा पुर्याउन सक्छौँ भनेर चाहिँ काम गरिरहेको छौँ। अब यो सँगसँगै हाम्रो आफ्नो स्टाफहरूको चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गरेर यो कामहरू गरिरहेको छौँ। जहाँसम्म लाग्छ यसले एउटा अहिलेको एउटा विषम परिस्थितिमा हामी यथास्थितिमा रहन सक्दैनौँ, यसको लागि केही न केही कन्ट्रिब्युट गरिरहेको छ जस्तो लाग्छ। हजुर, र विमलजी यसैमा मैले अर्को प्रश्न पनि थप्न चाहे। आफ्नो शारीरिक स्वास्थ्य जस्तै आफूलाई प्रोटेक्सन गर्ने त त्यो त एकदमै धेरै ध्यान दिनु पर्यो होइन, डेलिभरी अनलाइन डेलिभरी गर्ने व्यक्तित्वहरूले। तर साथसाथै जुन उहाँहरूको मानसिक स्वास्थ्य छ, आफ्नो एउटा मनोबल त बढाउनु पर्यो नि त, किन डर एउटा फियर त सधैँ रहिरहन्छ नि त। भोलि म घरबाट बाहिर निस्केर म काममा गएँ भनेदेखि फर्केर आउँदासम्ममा मैले भाइरस पो लिएर आउँछु कि घरमा भन्ने परिवार, त्यो किन तपाईँहरूले कति सयौँको सङ्ख्यामा डेलिभरी राइडर्सहरूसँग काम गर्नुहुन्छ, त्यो मनोबल बढाउनको लागि चाहिँ यहाँले के गर्नुहुन्छ?
अब एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो होइन। म आफै पनि फिल्डमा गइरहेको हुन्छ मेरो टिमहरूसँग गर्नको लागि होइन। म आफै पर्सनली पनि मेरो बच्चाहरू छ, 2जना सानो बच्चाहरू छ, म अलिकति ओल्ड एज भएको प्यारेन्ट्सहरूसँग पनि बस्छु। यो मेरो मात्रै कन्सर्न होइन, दराजको इन्टायर फ्रन्ट लाइनमा जो काम गर्ने मान्छेहरू हुनुहुन्छ उहाँ सबैको लागि कन्सर्न पनि हो होइन। अब यस्तो अवस्थामा मनोबल कसरी उच्च राख्ने र उहाँहरूलाई सुरक्षित कसरी राख्ने त? किन भन्दाखेरि उहाँहरू सुरक्षित नभएसम्म उहाँले जुन कस्टमरसँग इन्ट्रेक्सन गर्नुहुन्छ, जुन सेलरसँग इन्ट्रेक्सन गर्नुहुन्छ, उहाँ पनि सुरक्षित हुनुहुँदैन। सो यसको लागि हामीले चाहिँ 2टा स्टेजमा यो कुराहरूलाई डिस्कस गर्न सकिन्छ। पहिलो कुरा चाहिँ हामीले आफूले अनग्राउन्डमा कस्तो खालको प्रिपरेसनहरू गरिरहेको छौँ त होइन। हामीले चाहिँ यो हाम्रो स्वास्थ्य सम्बन्धी मापदण्डको बारेमा सबै हाम्रो टिम मेम्बरहरूलाई चाहिँ सुसूचित गराएको छौँ भनौँ न। अनि फेसिलिटीमा छिर्दाखेरि पनि उहाँहरूको तापक्रमहरू मेजर गर्ने, अनि प्लस सबैजनाले सेनिटाइजर मास्कहरू लगाउने, अनि कस्टमरहरूलाई पनि अफर गर्ने, सेलरहरूलाई पनि अफर गर्ने जुन बेला उहाँहरूले इन्ट्रेक्सन गर्नुहुन्छ त्यो बेलामा चाहिँ। अनि सोसियल डिस्टेन्सिङ एकदमै महत्त्वपूर्ण कुराहरू छ। सो हामीसँग एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर नै छ होइन। अनि सबै कामहरू गर्दाखेरि हामीले गर्ने कामहरूमा चाहिँ के खालको सावधानीहरू अपनाउनु पर्छ त त्यो बारेमा हामीले टिमहरूलाई चाहिँ ब्रिफ पनि गरेका हुन्छौँ। यो सँगसँगै अरूको नर्मल टाइम भन्दाखेरि हाम्रो टिमहरूको स्वास्थ्यको लागि विशेष निगरानी गर्दै हामीले चाहिँ के पनि गर्छौँ भन्दाखेरि कसैलाई सन्चो छैन भनेदेखि चाहिँ उहाँहरूलाई हामी रेस्ट गर्नुको लागि चाहिँ घरमै बसेर रेस्ट गरिदिनुको लागि चाहिँ आग्रह पनि गर्छौँ। अब यो सँगसँगै हामी फ्रन्ट लाइनमा काम गर्ने भएको भएर चाहिँ हामीले हाम्रो सबै जुन फ्रन्ट लाइनको स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई भ्याक्सिनेट पनि गरिसकेका छौँ भनौँ न। एउटा लेभलको भ्याक्सिनेसन गऱ्यौँ, अर्को लेभलको भ्याक्सिनेसन गर्दै पनि छौँ। यो चाहिँ एउटा अनग्राउन्डको तयारीको रूपमा भयो। अनि तपाईँले भन्नुभएको जस्तै जति नै रूपमा भए पनि मनोबल चाहिँ कसरी हुन्छ भन्ने कुराहरू हो होइन। अब यसको लागि चाहिँ अलिकति यो हामीले जहिले पनि टिमहरूसँग पनि इन्ट्रेक्सन पनि गरिरहेको हुन्छौँ होइन। कति बेलामा हामीले अलायन्स मिटिङ पनि गरिरहेको हुन्छौँ होइन। यो प्योर बिजनेस पर्सपेक्टिभ होइन होइन। यो समय भनेको चाहिँ हामीले समाजमा जुन हिसाबले काम गरिरहेको छौँ कामलाई कामको रूपमा नलिएर चाहिँ हामीले हाम्रो कर्तव्यलाई कसरी निर्वाह गर्न सक्छौँ भन्ने कुराहरू पनि हो होइन। अनि यो भिजनमा मलाई जसमा लाग्छ अहिले त्यही कारणले गर्दाखेरि नै हामीले यो लकडाउनको विषम परिस्थितिमा पनि यो कामहरू गर्न सफल भइरहेको छौँ होइन। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले जुन हिसाबले सोचिरहेको छौँ, जुन हिसाबले हामीले कामको उत्तरदायित्व लिइरहेको छौँ, यो सबै कुराहरू चाहिँ हाम्रो टिमलाई पनि हामीले चाहिँ कम्युनिकेट गर्न सफल भएको छौँ होइन। अनि उहाँहरूले त्यसको पर्पस के हो त होइन त्यो राम्ररी बुझ्नु भएको छ। अनि आई थिङ्क द्याट्स क्वाइट इम्पोर्टेन्ट कि सबैले बुझ्नुको लागि चाहिँ। किन भन्दाखेरि एउटा सेल्फ मोटिभेसन पनि एकदमै जरुरी हुन्छ यो विषम परिस्थितिको लागि। समग्रमा भन्नुपर्दा एउटा अनग्राउन्ड प्रिपरेसनको पार्टमा पनि भयो र प्लस हामीले जुन काम गरिरहेको छौँ त्यसको पर्पस के हो भन्ने कुराहरू हामी सबै साथीहरू बुझ्नु भएको छ। यसले गर्दाखेरि पनि काम गर्नलाई हामीलाई सजिलो भएको छ, सहज भएको छ। हजुर हजुर पक्कै पनि विमलजी, मैले त्यही सन्दर्भलाई जोडेर स्नेहा म्यामलाई प्रश्न सोध्न चाहे। यो आत्मबल बढाउनु पर्ने, मनोबल उच्च राख्नु पर्यो होइन, आफूले पनि आफूलाई सेफ पनि राख्नु पर्यो। अहिलेको सन्दर्भमा स्नेहस केयरको तर्फबाट यहाँहरूले कस्तो च्यालेन्जेसहरू देख्नु भएको छ र भोग्नु भएको छ? विमलजीले भन्नुभएको जस्तै अब मैले मेरो टिमहरूलाई पनि सबैलाई चाहिँ उहाँहरू सबैजना भ्याक्सिनेटेड हुनुहुन्छ होइन। अनि सम्पूर्ण स्नेहस केयरको टिमहरू सबै भ्याक्सिनेटेड हुनुहुन्छ। र अर्को कुरा हामीहरूले बाहिर फिडिङमा हामी त बाहिर निस्किनुपर्छ फिडिङमा। त्यो रिजनले गर्दाखेरि चाहिँ बाहिर जाँदाखेरि चाहिँ एनिमलहरूलाई खाना खुवाउने बेलामा चाहिँ हामीले सम्पूर्ण प्रिकसनहरू अप्नाउँछौँ होइन। मास्क लगाउने त्यो सबै र उनीहरूलाई मोटिभेट गर्नको लागि चाहिँ अब म आफै पनि जान्छु कि फिडिङमा चाहिँ। मैले मेरो हामीले दिनको चाहिँ जम्मा 1200 लगभग 1200 एनिमललाई खाना खुवाउँछ र हाम्रो रुट एकदमै लामो छ। ललितपुरदेखि लिएर काठमाडौँसम्म हामीले फिडिङ गर्छ होइन। र उहाँहरूलाई चाहिँ मोटिभेट गर्नको लागि म आफै फिडिङमा जान्छु र सँगै गएर चाहिँ उहाँहरूले फिडिङ गराउँदाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ सेफ भएर घरमा बस्ने र आफ्नो टिमलाई चाहिँ काम गराउने त्यस्तो पनि होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ उहाँहरू सबैजना एनिमल लभर हुनुहुन्छ। उहाँहरूलाई के चाहिँ थाहा छ भन्दाखेरि सबैजना जनावर माया गर्ने हुनुहुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सेल्फ मोटिभेटेड हुनुहुन्छ कि उहाँहरू चाहिँ। अब जनावरलाई हामी गएनौँ भने एक दिन हामी जस्तै हिजो पानी परिरहेको थियो र पानी पर्दाखेरि पनि अब जस्तो चाहे पानी परोस् जेसुकै त्यस्तो बेला पनि गएर फिडिङ गर्नुहुन्छ कि उहाँहरूले। भनेपछि त एनिमल माया गर्ने नै हुनुहुन्छ कि टिममा। अब हामी गएन भने त्यो कुकुरहरू त्यो बाँदरहरू भोकै मर्छ भनेर चाहिँ। र अर्को कुरा जुन च्यालेन्जको कुरा जुन प्रब्लमको कुरा आउँदाखेरि चाहिँ फिडिङ गर्नु जाँदाखेरि चाहिँ हामीले धेरै चाहिँ हामी एनिमलसँग धेरै काम गर्ने भएर होला। हामीलाई मान्छेसँग नै हुन्छ क्या। जस्तै फिडिङ गर्न जान्छौँ अनि त्यहाँ कोही पसलमा हुनुहुन्छ भने यो मेरो पसल अगाडि खाना नखुवाइदिनुहोस्, यहाँनिर झिङ्गा आएर भनिन्छ। जब कि पसल बन्द छ अनि त्यहाँ उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ र त्यहाँ टाइम वेस्ट हुन्छ। र त्यहाँ चाहिँ के पनि डर हुन्छ भन्दाखेरि न उहाँ इन्फेक्टेड हुनुहुन्छ कि कोरोनाले होइन। त्यो कारणले गर्दाखेरि न हामी आफैले लाग्ने हो कि भन्ने त्यो डर हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा गाह्रो छ। र अर्को कुरा चाहिँ अहिले चाहिँ प्रब्लम चाहिँ फिडिङमा के भइरहेछ जस्तै अब हामीलाई चाहिँ अलिकति सहज नै छ फिडिङ गर्न, किनकि
हामी त एम्बुलेन्समा जान्छौँ र गाडीमा पनि गएर र म जसरी जान्छु म कुरा गर्न सक्छु मजासँगले। तर अब अहिले जतिजना एनिमल लभर हुनुहुन्छ जतिले फिडिङ गराइरहनु भएको थियो एनिमलहरूलाई उहाँहरूलाई चाहिँ प्रब्लम नै अहिले जुन यो एक हप्ताको एकदम स्ट्रिक्ट अहिले यो विदाउट पास चाहिँ गभर्मेन्ट पास बिना चाहिँ गएर फिडिङ गराउन नपाउने बाहिर निस्किन नपाउने त्यो एकदमै त्यो राम्रो काम हो होइन। तर जब कि भेटनरी सेवा एसेन्सियल सर्भिसको रूपमा अलरेडी गभर्मेन्टले त्यसलाई भनौँ न भेटनरी सेवा चाहिँ यो एसेन्सियल सर्भिस हो भनेर भनिसकेपछि त्यो पनि त जसरी के अरे मानिसको स्वास्थ्य इम्पोर्टेन्स छ त्यसरी नै एनिमलको पनि छ नि त। कहीँनिर कहिले गाडीले हानिरहेको छ। अब अहिले लकडाउनको कुरा गर्नु हुँदाखेरि लकडाउनमा गाडी कम चलिरहेको छ त्यही पनि दिनकै हिट एन्ड रन केस चाहिँ 6वटा 7वटा कुकुरले गाडीले कुकुरलाई हानेको गाईको बाछाहरूलाई हानेको केस आउँछ। अनि जब त्यो लिन जानु पर्यो भने हामीले बाटोमा हरेक ठाउँमा चाहिँ हामीले ट्राफिक प्रहरीहरूसँग उहाँहरूसँग चाहिँ डिस्कसन गर्नुपर्ने हुन्छ। तपाईँहरू यो जान पाउँदैन भन्नुहुन्छ। अब त्यहाँ हामी गएनौँ भने त्यो जनावर त त्यहाँ बाटोमा नै मर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो जसरी हामीले एनिमलको लागि काम गरिरहेको छौँ म लगायत जति पनि मेरो टिम लगायत जति पनि जनावरको लागि काम गरिरहनु भएको सङ्घ संस्थाहरू छ उहाँहरूलाई अलिकति सहज बनाइदिनु भयो भने अथवा उहाँहरूको लागि कुनै डिफ्रेन्ट काइन्डको पास बनाइदिनु भयो भने सायद त्यसमा सहजता हुन्थ्यो होला। गभर्मेन्टले त्यति गरिदियो भनेर। अर्को कुरा हामीलाई पनि निस्किनु मन छैन बाहिर कि हामीलाई पनि घरभित्रै बस्नु मन छ हामीलाई पनि सेफ भएर बस्नु मन छ। तर अब हामी बाहिर निस्केनौँ भने ती जनावरहरू मर्छन्। दिनकै 1200 जनावरलाई मैले खुवाउँछु मेरो संस्थाले खाना खुवाउँछ हामीहरू 3टा गाडीमा रुट बनाएर हिँड्छ र त्यसरी खाना खुवाउँछ भनेपछि म जस्तै त्यस्तो धेरै सङ्घ संस्थाहरू छ धेरै एनिमल लभर हुन्छ जसले चाहिँ अन्य जनावरहरूलाई खाना खुवाइरहनु भएको छ भनेपछि ती जनावरहरू त भोकै मर्छ नि त। ती जनावरहरूले सोसियल मिडियामा लेख्न सक्दैन नि त हामी भोकै छौँ अथवा कसैलाई फोन गरेर भन्न सक्दैन हामीले खाना पाएको छैनौँ या मलाई ट्रिटमेन्टको आवश्यकता छ होइन मलाई उपचारको आवश्यकता छ भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम एकदम च्यालेन्जेस भनेको चाहिँ यो नै हो। र जुन सेफ्टीको कुरा आउँदाखेरि चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ सक्दो चाहिँ हामीले फिल्डमा गएर चाहिँ काम गरिरहेको छौँ। सो यसै सन्दर्भमा यहाँले संस्थागत हिसाबबाट पनि सरकारी पक्षलाई अहिले स्पेसली विशेष गरी यो एक हप्ताको जुन एकदमै स्ट्रिक्ट गरिएको छ त्यसको लागि यहाँहरूले के कन्भर्सेसन गर्नुभएको छ उहाँहरूसँग? होइन हामीले जस्तै सिडिओ अफिसमा चिठी दिनलाई जान भनेर हामीले इमेल त गरिसकेको छौँ उहाँहरूलाई होइन। इमेल गरिसकेको छ किन भन्दाखेरि अहिले त टेक्नोलोजी युज गर्ने हो नि त। हामीले इमेल गरिसकेको छ हामीले सिडिओ अफिसलाई। र हामीले सेम टाइममा चाहिँ अनि चिठी लिएर अब मैले हिजो मेरो टिमलाई चिठी लिएर मैले यो फेडरेसनबाट नै पशुपालन सङ्घबाट नै चिठी लिएर चिठी पुर्याउन जाँदाखेरि बाटोबाटै फर्काइदिनु भयो उहाँहरूले जानै दिनु भएन। अनि कसरी कुरा गर्न जाने उहाँहरूलाई फोन गर्छ हामी डाइरेक्ट सिडिओ अफिसमा फोन गर्छौँ उहाँहरू फोन रेस्पोन्स गरिदिनुहुन्न फोन काटिदिनुहुन्छ। अनि जबरजस्ती नै निस्केर हिजोदेखि चाहिँ स्ट्रिक्ट लकडाउन भएको कारणले गर्दा हिजोभन्दा अलिक अगाडिसम्म अलिक सहज नै थियो। तर हिजोदेखि चाहिँ हामीले चाहिँ जबरजस्ती नै फिडिङ गरेर छ। तर मैले जबरजस्ती गराइरहेको छु फिडिङ म डिस्कसन गर्छु रोकेर त्यो गर्न मनै छैन क्या मलाई वास्तवमा। त्यो किन गर्ने मलाई जानै मन छैन। जसरी ट्राफिकहरू प्रहरीहरूबाट बसेर आफ्नो कर्तव्य निभाइरहनु भएको छ मैले पनि मेरो आफ्नो कर्तव्य निभाउनलाई नै म निस्केको हो कि। त्यो कारणले गर्दाखेरि अन्य एनिमल लभरहरूलाई चाहिँ गाह्रो भइरहेछ क्या। जति अब अहिले रहनु भएको छ हामीले बाहिर गएर फिडिङ गर्न पाइरहेको छैनौँ फिडिङ गर्न स्पेसल पासको लागि कुरा गर्ने हो कि भनेर मलाई लाग्छ। भेटनरी सर्भिस एसेन्सियल सर्भिस भनेर जब गभर्मेन्टले नै यसलाई भनिसकेपछि चाहिँ र सर्वोच्च अदालतले नै यसलाई एसेन्सियल सर्भिसको रूपमा राखिसकेपछि चाहिँ यो सेवालाई पनि चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। पक्कै पनि र हजुरले भनेका हरेक कुराहरूमा मैले सहमति जनाउँछु र म आफैले पनि एउटा लस्ट एन्ड फाउन्ड डग्स भन्ने पेजमा पनि म एडमिन छु म्याम। त्यही भएर पनि यहाँले जुन भन्नुभएको छ फिडिङ गराउँदाखेरिको समस्या रेस्क्युको लागि समस्या मेजर अहिले एउटा भइरहेको छ होइन। र त्यो किनभने उहाँहरूले तपाईँ राइट पोइन्ट कुरा गर्नुभएको छ कि जनावरहरूले त सोसियल मिडियामा आएर मलाई के चाहियो सहयोग गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्न नि त। सो त्यो भनेको एनिमल लभर्सहरूले मात्रै बुझ्ने हो त्यस्तो कुरा। पक्कै पनि थ्याङ्क यू सो मच स्नेहा म्याम। म अब सुदन तर्फ लाग्न चाहन्छु। यो अहिले यहाँहरूले एकदमै जोखिमपूर्ण काममा हुनुहुन्छ धेरै ठाउँमा जानुहुन्छ तपाईँहरू हस्पिटलमा कार्यरत भएर काम गरिरहनु भएको थियो। अब यहाँहरूसँग जोडिनु भएका भलन्टियर साथीहरू पनि थुप्रैजना हुनुहुन्छ जसले भलन्टियरी काम गरिरहनु भएको छ। उहाँहरूको सेफ्टीको लागि कसरी गरिरहनु भएको छ? हाउ सेफ आर दे वाइल दे आर वर्किङ? हाउ सेफ आर यु वाइल यु आर वर्किङ? अब सेफ्टीको चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ हामीले लिइरहेको छौँ सेफ्टीको लागि। अब हामीले अहिले पनि अब हामी सिन्स वी आर एन एउटा इमर्जेन्सी रेस्पोन्स टिम जस्तो छौँ हामी जहाँ चाहिँ जे पऱ्यो त्यही गइहाल्नुपर्छ भने वी आर अलवेज वेयरिङ पिपिई। अनि त्यसमा पनि अब हाम्रो विकली तपाईँको हाम्रो पिसिआर टेस्ट पनि हाम्रो एकजना संस्थाले हामीलाई फ्रीमा गरिदिनु भएको छ जसले गर्दा चाहिँ हाम्रो भलन्टियर्सको सबैजना 35 जनाहरू छौँ हामी। उहाँहरूको चाहिँ अब
कसलाई इन्फेक्टेड भएको छ कि छैन भनेर हामीले थाहा पाउनलाई त्यसमा पनि उहाँहरूले हेल्प गरिदिनु भएको छ। अर्को कुरा चाहिँ अब हामीले एउटा हाम्रो भलन्टियर्सहरू मात्र हेर्ने एउटा नर्स पनि राखेको छौँ, नर्स भलन्टियर हुनुहुन्छ उहाँ चाहिँ। सो उहाँले चाहिँ हामी कुनै काममा जानुभन्दा अगाडि हाम्रो बिहान तपाईँको बीपीदेखि लिएर तपाईँको जुन चाहिँ हाम्रो जेनरल चेकअप छ, जुन चाहिँ तपाईँको अब हामीलाई अब हाम्रो टेम्परेचरदेखि लिएर हाम्रो अब तपाईँको डायटदेखि लिएर होइन, यसमा चाहिँ उहाँले टेक केयर गर्नु भइरहेको छ। सो हाम्रो एक्ज्याक्ट रिपोर्ट चाहिँ हाम्रो हेल्थ कन्डिसन कस्तो छ भनेर चाहिँ उहाँलाई चाहिँ कुनै दिनको बारेमा कसैको बारेमा चाहिँ सोध्नु पर्यो भने उहाँले पनि भन्नु सक्नुहुन्छ। सो यसरी गरेर चाहिँ हामीले चाहिँ आफ्नो भलन्टियर्सहरूदेखि लिएर तपाईँको सबैजनालाई चाहिँ हामीले क्यान्सर सेफ लिइरहेका छौँ। साथै समटाइम्स अब हामीले कहिले कहिले चाहिँ यस्तो पनि अवस्था आउँदो रहेछ कि बेड खाली नभएको टाइममा चाहिँ तपाईँको चाहिँ एकजना मान्छे बित्नु भइसकेपछि त्यो लास उठाउने मान्छे पनि नहुँदो रहेछ। अनि त्यो लास नउठाउने हुँदाखेरि तपाईँको अर्को मान्छेले चाहिँ बेड नपाउने, आइसियू चाहिँ बेड नपाउने, भेन्टिलेटर नपाउने, र त्यस्तो कन्डिसन्सहरूमा नि हामीले धेरै ठाउँमा हामीले पुगेर चाहिँ हाम्रो आफ्नो टिमलाई चाहिँ इमर्जेन्सी रेस्पोन्स टिमको लागि छुट्टै एउटा टिम बनाएर चाहिँ उहाँहरूले चाहिँ यो फुल सेट अफ यो डोनिङ भन्छ तपाईँको यो कसरी हामीले चाहिँ यो तपाईँको चाहिँ पिपीलाई निकाल्नुपर्छ, तपाईँको एउटा क्यान्सर कोभिड लागेको एउटा क्यान्सर व्यक्ति अरू तपाईँको चाहिँ उहाँ बित्नु भइसकेपछि उहाँलाई कसरी ह्यान्डल गर्ने भन्ने सबै हामीले ट्रेनिङ आफै युट्युबबाटै सिकेर र नर्सहरूको सल्लाह अनुसारमा चाहिँ हामीले चाहिँ त्यसमा नि हामीले उहाँहरूलाई प्रिपेयर गरिरहेको छौँ। सो उहाँहरू त्यहाँ जानु हुँदाखेरि पनि हामीले त्यो के भन्छ यो सबै पिपीहरू निकाल्ने कसरी, तपाईँको त्यसपछि त्यो काम सिधेपछि हामीले प्रिकसन्स कसरी लिनेदेखि लिएर सबै हाम्रोमा ट्रेन छ। अहिले चाहिँ सुरुमा चाहिँ हामीलाई एकदम गाह्रो परेको थियो किनभने यो हामीले कहिले नगरेको कुरा भयो, तर अहिले चाहिँ हामीलाई एकदमै यसरी गरेर चाहिँ हामीले प्रिपेरेसनदेखि लिएर तपाईँको आफ्नो सेफ्टीदेखि लिएर सबै कुरालाई चाहिँ हेरेर हामीले चाहिँ अहिले चाहिँ ग्राउन्ड जिरोमा चाहिँ हामीले अहिले लागिरहेको छौँ। हजुर पक्कै पनि। राजकुमार सर, यहाँहरू जस्तो मनकारी व्यक्तित्वहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर के कुराको पर्वाह नगरेर बाहिर गएर सबैजनाहरूले यसरी काम गरिरहनु भएको छ। तर सँगसँगै यस्ता पनि व्यक्तित्व र संस्थाहरू हुनुहुन्छ जसले यही महामारीको बेलामा अलिकति त्यसलाई के भने मिसयुटिलाइज गरेको, जस्तै अब हामीले कहिलेकाहीँ सुन्दै आयो अक्सिजनको एकदमै महामारी भइरहेको बेलामा पनि अक्सिजन सिलिन्डरलाई 90,000 70,000 जुन एकदमै हाई प्राइस जुन हामीले त अफोर्डै सोच्न पनि सक्दैन त्यस्तो पनि गरिरहनु भएको छ। महामारीको बेलामा जुन एउटा ग्रुपले यसरी आफ्नो मनकारी काम गरिरहेको छ, हामी त सद्भाव देखाउनु पर्ने, हामीले त झन् आफ्नो देशका जनताहरूलाई सहयोग गर्नुपर्ने बेलामा कसैले चाहिँ यस्तो गरिरहँदा यहाँलाई कस्तो लाग्छ? यहाँको के छ यसमा विचार छ? हजुर मालिकाजी, वास्तव यो जुन अवस्था भनौँ यो देशको लगभग सबैतिर यस्ता व्यक्तिहरू अथवा ग्रुपहरू छन्, नभएका होइन। केही मान्छे केही संस्था आफ्नो भनौँ न आफूलाई जोखिममा राखेर सेवा गर्ने यस्तो बेलामा जति सकिन्छ त्यति पीडा कम गर्न सकौँ भन्ने प्रयासमा छन् भने केही मान्छे फ्रड गरेर ठगेर अथवा उच्च मूल्य लिएर पैसा मात्रै कमाउने दाउमा पनि छन्। यस्ता अक्सिजन मात्र होइन, हस्पिटलहरूमा प्राइभेट हस्पिटलमादेखि लिएर इभन सरकारी हस्पिटलमा पनि देखिन्छ। सरकारी हस्पिटलको डक्टरदेखि लिएर सबै भन्दैन तर कहीँ कहीँ त्यस्तो पनि देखिएको छ, प्राइभेट हस्पिटलमा पनि त्यस्तो देखिएको छ। त्यो चाहिँ निकै दुःखदायी घटना हो। यसमा अब भनौँ न हामी नागरिक समाजले अथवा व्यक्तिगत स्तरबाट यस्ता मुद्दाहरू अब अहिले बाहिर निस्किन मिल्दैन, नारा जुलुस गर्न मिल्दैन, त्यसले सामाजिक सञ्जाल मार्फतै उठाइदिने हो, बोलिदिने हो। तर एक त त्यो जो व्यक्तिले यस्तो फ्रड गर्छ, यस्तो पीडा परेको बेला, यस्तो देश चाहिँ सङ्कटमा भएको बेला पनि जुन एक उल्लेखनीय हिसाबले पैसा बढाएर जुन फ्रड गर्ने काम गरिरहेछ उहाँहरूले पनि उहाँहरूभित्र मानवता हराएको जस्तो लाग्छ मलाई एउटा। किनभने अलिकता नि मानवताको कुरा भइदिए भए सायद यो खालको फ्रड गर्ने कुरा आउँदैन। अघि स्नेहाजीले कुरा गर्नुभएको, हजुरले पनि जोड्नु भएको, हामी यो जनावरमा अथवा पशुको पीडा बुझ्ने त अब टाढाको कुरा हो। त्यस्ता मान्छेहरूले मानवकै पीडा पनि बुझिरहेको छैन, त्यही भएर त्यत्रो 90,000 1 लाख 2 लाख लिएर काटिरहेछ। सो त्यो व्यक्तिहरूमा मानवता हराएको जस्तो लाग्छ। दोस्रो कुरो, अहिलेको बेलामा सरकार जुन छ, म पटक अघिको कुरा सरकारलाई जोड्दैछु, चाहे त्यो स्थानीय सरकार होस् नजिकमा छ, प्रदेश सरकार पनि पहिला भन्दा नजिकमा छ, सङ्घीय सरकार त टाढा होला, तर यो दुईवटा सरकारले र जिल्ला प्रशासन कार्यालयले यस्ता व्यक्तिहरूलाई, यस्ता फ्रड गर्ने संस्थाहरूलाई, बढी रकम वसुल्ने गिरोहलाई चाहिँ समातेर कारबाही चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ। अदरवाइज त्यो डर नै रहेन कि जसले 5,000 को औषधिलाई 50,000 लिँदा पनि कसैले केही गरिरहेको छैन, 200 पर्ने सिलिन्डरलाई 5,000 लिँदा पनि कसैले केही गरिरहेको छैन। अहिले बजारमा भनौँ न समाचार आएको इभन सेनिटाइजरहरू पनि
लो क्वालिटीको स्ट्यान्डर्ड मिट नभएको सेनिटाइजरहरू छापछाप्ती बेचिरहेछ, मास्क त्यस्तै बेचिरहेछ। यो समग्र कुरामा सरकार कहीँ न कहीँ आफ्नो जिम्मेवारीबाट पन्छिएको हो कि जस्तो लाग्छ। किन सरकारले कारबाही कमसे कम गर्यो भने त्यस्ता व्यक्तिहरूलाई डर हुन्थ्यो र यस्तो महामारीको बेला पनि त्यस्तो गलत कारोबारबाट रोकिन्थ्यो जस्तो लाग्छ। र हामी जस्ता नागरिक समाजहरूले सबैले आफ्नो स्तरबाट यस्ता मुद्दाहरू उठाउनुपर्छ जस्तो लाग्छ। त्यस्तो मान्छेहरूले सार्वजनिक रूपमा कमसे यो व्यक्तिले यस्तो गर्दैछ है भनेपछि त्यहाँ नजाउँ, त्यहाँबाट सचेत हौँ र त्यसले एउटा प्रशासनदेखि सबैलाई जानकारी पनि गराउँथ्यो जस्तो लाग्छ। पक्कै पनि मेरो चाहिँ इच्छा के छ थाहा छ राजकुमार सर, यो जति पनि अहिले जसले पनि आफ्नो लाइफलाई जोखिममा राखेर यसरी अगाडि गएर काम गरिरहनु भएको छ नि, दिन रात भोक प्यास नगनिकन होइन गरिरहेको छ। मलाई चाहिँ तपाईँहरू र सरकारको यसरी टेबल टक एक दिन होस् जस्तो लाग्छ कि। अनि त्यसपछि तपाईँहरूले यत्रो लामो लिस्ट निकालेर तपाईँहरूले यहाँ चुक्नु भयो। जस्तै तपाईँले त अलिकति सभ्य तरिकाले भन्नुभएको छ, उहाँहरू त एकदमै धेरै नै ठाउँमा चुक्नु भएको छ। जुन हाम्रो एक्सपेक्टेसन्स थियो त्यो सरकारले गर्नुपर्ने काम यहाँहरू आम नागरिकले गरिरहनु भएको छ। सो आज हामी दराज परिवर्तनको आवाज सिरिजमा छौँ। हाम्रो प्यानल डिस्कसनको म अब थर्ड सेक्सनतिर लाग्न चाहन्छु। मैले सोध्न चाहे स्नेह म्यामलाई, यहाँले जुन काम गरिरहनु भएको छ अब यसलाई अझै पनि सही तरिकाले एफिसिएन्टली गर्नको लागि के गर्नुपर्छ र साथसाथै हामीले कसरी चाहिँ धेरैभन्दा धेरै नागरिकहरूलाई सँगसँगै ल्याउन सक्छौँ तपाईँहरूको जुन यो इनिसिएटिभ छ के काममा सपोर्ट गर्नका निम्ति? अब मलाई लाग्छ अब हामीले यो कामलाई चाहिँ अझै प्रभावकारी ढङ्गले गर्नको लागि चाहिँ हामीले जसरी गरिरहेको छौँ हामीलाई चाहिँ गभर्मेन्ट हुन्थ्यो जस्तो लाग्छ, अझै प्रभावकारी ढङ्गले अगाडि लान सकिन्थ्यो जस्तो लाग्छ। जस्तै कसरी भन्दाखेरि चाहिँ अब भनौँ न अब अहिले त लकडाउन छ होइन, अनि यो कोभिडको कारणले गर्दाखेरि फिडिङ गरिरहेको छौँ, अनि यो डिफ्रेन्ट काइन्डको केस छ। तर अरू पनि प्रब्लमहरू धेरै छ कि एनिमलको फिल्डमा चाहिँ। जस्तै भन्नाले अब कुनै पनि एनिमलमाथि क्रुएल्टी भयो, कुनै जनावरलाई जस्तै अब सोसियल मिडियामा केही महिना अगाडि भाइरल भएको एउटा खैरी कुकुरको केस भयो होइन, एउटा सेतो भन्ने कुकुरको केस भयो जसलाई एउटा चाहिँ घिसारी रडले हानेर मारियो। नेपालगञ्जमा यता जुन कुकुरलाई फेरि त्यो पनि गाडीमा पछाडि लगेर घिसाएर मारियो। यस्तो क्रुएल्टीको केसहरू धेरै केसहरू छ के। र त्यो कारणले गर्दाखेरि चाहिँ एनिमल वेलफेयर एक्ट हाम्रो देशमा छैन। त्यो कारणले गर्दाखेरि चाहिँ जबसम्म एक्ट आउँदैन तबसम्म हामी जस्तो एनिमल एक्टिभिस्टहरूलाई एनिमल लभरहरूलाई चाहिँ काम गर्न एकदम गाह्रो छ। दोषीलाई कारवाही गर्नको लागि अब एउटा इक्जाम्पलको लागि मैले मेरै इक्जाम्पल दिनु पर्दाखेरि मेरो कुकुरमाथि पोइजन हालेर 7 वर्ष अगाडि मेरो कुकुरलाई पोइजन हालेँ। मेरो कुकुरलाई पोइजन हालेपछि मैले जब भनेपछि म त्यहाँ हाँसोको पात्र भएँ। मैले कोही केस गर्दाखेरि तपाईँ कुकुरको लागि केस गर्न आउने यहाँ भनेर हाँस्नु भयो क्या उहाँहरू। भनेपछि त्यो कारणले गर्दाखेरि जुन मेन्टालिटी छ, जुन सोच छ त्यसमा परिवर्तन लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ हामी एनिमल लभरहरूले मात्रै होइन, जुन चाहिँ आफ्नो ठाउँमा बसेर जहाँ चाहिँ जसले चाहिँ यो कानुन बनाउन सक्छ उहाँहरूले पनि त्यतातिर ध्यान गयो भने, सोच दिनु भयो भने चाहिँ काम गर्न अझै सहज हुन्थ्यो होला। अब पुलिस केस गर्न गयो भने त्यहाँ केही पनि त्यहाँ सुनवाई नै हुँदैन होइन। अनि अस्ति एउटा भिडियोमा कुकुरलाई यसो गरी टिकटक बनाउनको लागि सेल्फ इन्टरटेनमेन्टको लागि कुकुरलाई फ्यालिदिएर मारिदियो। कुकुर त्यो घरमा पालेको एउटा पेट एनिमललाई त्यसरी मारिदियो भनेपछि त्यस्तो खालको क्रुएल्टी घरभित्र भइरहेको छ के। र त्यो कारणले गर्दाखेरि त्यस्तो चिजहरू रोक्नको लागि एनिमल वेलफेयर एक्ट आउनु जरुरी छ नेपालमा। र त्यसमा लागि चाहिँ जसरी हामीहरूले काम गरिरहेको छ एनिमल लभरहरूले त्यसरी नै गभर्मेन्टले पनि सपोर्ट गर्यो भने र चाँडोभन्दा चाँडो एनिमल वेलफेयर एक्ट आयो भने अझै सहज हुन्थ्यो होला। जुन क्रुएल्टी छ हाम्रो देशलाई पनि क्रुएल्टी फ्री देश भनेर हामीले घोषणा गर्न सक्थ्यो होला एउटा कुरा। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि भनौँ न नेपाल कृषि प्रधान देश हो। नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि चाहिँ यो एनिमल फार्मिङ भनौँ न लाखौँ करोडको बजेट छुट्याएको हुन्छ। तर सेम टाइममा एनिमल वेलफेयरलाई भनेर अलिकति पैसा पनि 1 पैसा पनि छुट्याएको हुँदैन। अघि राजकुमारजीले भन्नुभएको जस्तै मान्छेको मानवतै हराएर गइसक्यो। मान्छेले मानवता देखाउन छोडिसक्यो भने जस्तै कि मानवता वास्तवमा हामीले मान्छेलाई मात्रै देखाउने हो त, यी एनिमललाई होइन जसले आफ्नो लागि बोल्न सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो गाई बाछाहरू जुन बाटोमा आइरहेको छ, दुध खाइसकेपछि मान्छेले बुढी भएपछि बाछालाई बाटोमा लगेर छोडिदिन्छ, अनि गाडीले ल्याएर हानिदिन्छ होइन। त्यस्तै गाईहरूलाई ल्याएर हामीहरू सेल्टरमा ल्याएर उपचार गर्छौँ। अनि त्यसपछि त्यो जसले हानेको त्यसलाई हामीले पुलिस केस गर्दाखेरि त्यसपछि त्यो एउटा मेरो यो चाहिँ रियल घटना हो। त्यो एउटा कल्प्रिटलाई दोषीलाई छुटाउनको लागि सांसद आफै आउनुहुन्छ। मैले लिन मानिनँ, मैले केस फिर्ता लिन नमानेपछि सांसद आफै 10-12 जना मान्छे बोकेर मेरो सेल्टरमा आउनुभयो। त्यो केस फिर्ता लिनुहोस् भनेपछि एक प्रकारको
थ्रेट पनि छ क्या हामीलाई काम गर्नको लागि। त्यो रिजनले गर्दाखेरि चाहिँ तर उहाँहरूको थ्रेटले हामी डराउने चाहिँ पक्कै पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले एक आपसमा सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ एनिमल वेलफेयर एक्ट गभर्मेन्टले चाँडोभन्दा चाँडो इन्ट्रोड्युस गरोस्, चाँडोभन्दा चाँडो छिमेकी राष्ट्रसँग कपी गरिरहेको हुन्छौँ होइन, स्पेसली इन्डियासँग कपी गरिरहेको हुन्छ चाहिँ। इन्डियामा एनिमल वेलफेयर एक्ट आजभन्दा कति वर्ष म जन्मिनु भन्दा पनि अगाडि आइसक्यो, तर मेरो राम्रो कुराको पनि त कपी गर्नु पर्यो नि। खै कहाँ छ एक्ट मेरो देशमा? छैन नि त। त्यो कारणले गर्दाखेरि यहाँ सजाय दिलाउन सकेकै छैन हामीले। जसले कुकुरलाई मारे पनि चुप लगाएर बस्नु परेछ, गाईलाई मारे पनि चुप लगाएर बस्नु परेछ होइन। जुन भएको एनिमल वेलफेयर स्ट्यान्डर्डहरू छ तिनीहरू पनि इम्प्लिमेन्ट हुन सकेको छैन। जस्तै ढुवानीकै कुरा गर्दाखेरि लाइफ ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरि अझै पनि नाक पुच्छर मरी बाँधेर लिएर आउँछ, जबकि तिनीहरूलाई यहाँ कुकुर बिरालो जसरी पाल्न ल्याउने होइन, उनीहरूलाई त मासु खानको लागि लिएर आउँछ नि त। तर तिनीहरूलाई लिएर आउँदाखेरिको जुन त्यो यातना छ त्यो दुःख दिनु हुँदैन। जुन एनिमलको 5 फ्रिडमहरू छ उनीहरूको 5 फ्रिडमको कुरा छ त्यो पनि इम्प्लिमेन्ट भएको पाउँदिन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यसलाई हामीलाई सहज रूपमा यो काम गभर्मेन्टको हो। वास्तवमा चाहिँ यो सरकारले गर्नुपर्ने काम हामी जस्तो सानो सानो सङ्घ संस्थाहरूले गरिरहेको छौँ। यसलाई प्रोत्साहन गर्ने त कता हो उहाँहरूबाट हामीले कुनै पनि प्रब्लम लिएर गयो भने तपाईँहरू डलरको लागि काम गर्ने सङ्घ संस्था भन्ने बित्तिकै मेन्टालिटी के छ भन्दाखेरि चाहिँ तपाईँहरू डलरको लागि काम गर्नुहुन्छ, पैसाको लागि काम गर्नुहुन्छ, डलर खेती भइरहेछ भन्नुहुन्छ। तर म चाहिँ प्राउडका साथ के भन्न सक्छु भने मलाई सपोर्ट गर्ने चाहिँ मेरो सपोर्टर भनेको चाहिँ 95% चाहिँ मेरो नेपालीहरू नै हो। मेरो नेपालमा बस्ने नेपालीहरू, विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूले मलाई सपोर्ट गरेर चाहिँ मेरो संस्था रन भइरहेको छ। र त्यो भनिरहँदाखेरि मलाई प्राउड फिल पनि हुन्छ क्या। ई सेवा मार्फत होइन, अनि पेपल मार्फत र जहाँ पनि बसिरहनु भएको छ उहाँहरूले मलाई नेपालीहरूले सपोर्ट गरिरहनु भएको छ। त्यसरी चाहिँ स्न्याचकेलाई सपोर्ट गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि यसलाई सहज ढङ्गले अझै हामीलाई काम गर्न सजिलो बनाउनको लागि चाहिँ गभर्मेन्टको सपोर्ट एकदमै आवश्यक छ। जस्तै अहिले फिडिङको यो अहिले जुन यो लकडाउन कुरा गर्दाखेरि पनि सबै एनिमल लभरहरूले बाहिर निस्केर खाना खानु पाउँछ। जसलाई मन छ, माया गर्नुहुन्छ जनावरहरूलाई, नखाउने त ठिकै छ, खुवाउनेलाई त कमसेकम सहज बनाइदिनुहोस्, त्यो रिक्वेस्ट हो एउटा। त्यो कारणले गर्दाखेरि चाहिँ जबसम्म गभर्मेन्ट सपोर्टिभ हुँदैन यी एनजिओहरू प्रति तबसम्म काम गर्न चाहिँ एकदमै गाह्रो छ क्या। अब यसमा कतिले फाइदा लिइरहेको हुन्छ त्यो डिफ्रेन्ट कुरा हो, तर जसले मनदेखि काम गरिरहेको छ भने चाहिँ उहाँहरूलाई त सपोर्ट गर्नु जरुरी छ नि। हजुर पक्कै पनि। र जुन यहाँले भन्नुभयो नि विशेष गरी हामीले सेल्टरमा रेस्क्यु कुकुरहरू गर्दाखेरि गाई र कुकुरको नै हामीले धेरै जस्तो सिचुएसनहरू देखिरहेको छौँ। र नेपाल नै यो देश हो जहाँ चाहिँ हामीले गाई र कुकुरलाई नै पूजा गर्छौँ कि म्याम। त्यो विडम्बना आइरोनी भनेको कुरा त्यहाँ पनि छ कि है। इनफ्याक्ट अमेजिङ यस्तो राम्रो पोइन्टको कुरा गर्नुभएको छ। म त आइम सक्ड तपाईँको कन्भर्सेसन सुनिरहँदाखेरि हामीसँगै एनिमल वेलफेयर एक्टै छैन भन्दाखेरि त म त एकदम सक भयो म्याम। सो यहाँहरूले प्लिज पहल गर्नुहोस्। हामीले एउटा जेनरल पब्लिकले पनि हामीले कसरी सहयोग गर्न सक्छौँ, हामी आफ्नो स्थानबाट कसरी सहयोग गर्न सक्छौँ यसमा आवाज उठाउनको लागि, प्रचारको लागि, सही ठाउँमा ढङ्गमा पुग्नको लागि। डेफिनेटली आई थिङ्क पावर अफ द पिपल एकदमै स्ट्रङ छ नेपालमा। जति जे भने पनि एट द एन्ड अफ द डे है त्यो हामीले कयौँ पटक पनि हामीले त्यो कन्भर्सेसन्सहरू चाहिँ देखेका छौँ। हामी पक्कै पनि फेरि पनि पुनः पटक यो कुरामा हामी जोडिने नै छौँ। म लाग्न चाहे भेरी क्विकली हामी अन्तिम सेगमेन्टमा आइसकेका छौँ हाम्रो यस परिवर्तनको आवाज सिरिजमा। सुदनलाई मैले प्रश्न सोध्न चाहे यो किन होला चाहिँ सरकारी तहका एजेन्सिजहरू भन्दा युवाद्वारा चलाइएका संस्थाहरूले एकदमै छिटो छरितो तरिकाले काम गर्न सफल हुनुभएको छ? यसमा चाहिँ के छ भने अब हामी सबैजना देखिआएको कुरा हो, गभर्मेन्ट इज भेरी स्लो टु एक्ट है। कुनै कुरामा पनि उहाँको राहत वितरण हुँदा नै धेरै मान्छेहरू चाहिँ तपाईँको मरिसक्छन् होइन, जुनै पनि इमर्जेन्सी क्राइसिसहरूमा। र तपाईँको चाहिँ हामी चाहिँ किन छिटो एक्ट गर्छौँ भने हाम्रो फ्युचर स्टेकमा छ क्या तपाईँको होइन। किनभने अब नेक्स्ट जेनेरेसन भनेको हाम्रो हो। अब हामीले त उहाँहरूले जति गर्नुभयो उहाँहरूले हाम्रो फ्युचर त अहिले जसरी हामी बाँचिरहेछौँ हामी त सफर गरिरहेछौँ, तर अब आउनेवाला पिँढीले चाहिँ त्यो भोग्नु हुँदैन जस्तो लाग्छ हामीलाई। त्यही भएर वी एक्ट भेरी फास्ट है। कुनै कुराको समस्या आइदियो भने हामी त्यसमा चाहिँ इमिडिएट एक्सनमा जान्छौँ होइन, किन हामीले उहाँहरूको दुःख बुझ्छौँ, किन हामीले पनि त्यो दुःख भोगेको छौँ होइन। अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ एउटा तपाईँले एउटा के भन्छ उनीहरूको एउटा भित्रबाट त्यो एउटा विलिङनेस टु एक्ट पनि हुन्छ क्या। तपाईँको कुनै समस्या आयो देशमा आयो र कुनै आफ्नो नागरिकलाई समस्या आयो भने चाहिँ जुन चाहिँ उहाँहरूमा एउटा भित्रबाट यो समस्या त हामीले समाधान गरिहाल्नुपर्छ भन्ने टाइपको जुन चाहिँ एउटा मेन्टालिटी छ उहाँहरूभित्र डेभलप भएको छैन। अनि त्यो डेभलप नभएको हुनाले चाहिँ हामी जस्तो मान्छे, हामी जस्तो युवाहरू चाहिँ यसमा चाहिँ फ्रन्ट लाइनमा खटेर आफ्नो फ्यामिलीसँग टाढा बसेर होइन आफ्नो सबै फ्युचरका लागि हामी चाहिँ लड्नु परेर, त्यही भएर चाहिँ हामी चाहिँ यसलाई चाहिँ हामी तपाईँको चाहिँ फास्ट एक्सनमा जाँदैछौँ क्या। अनि गभर्मेन्ट जस्तो चाहिँ हामी नहो, किन हाम्रो फ्युचर चाहिँ यस्तो नहोस्।
भन्ने कुरा पनि हो। एउटा तपाईँको एउटा सानो एउटा उदाहरण दिन्छु तपाईँलाई। अस्ति के भइदिएको थियो भने स्टार हस्पिटलमा तपाईँको चाहिँ रातिको हामीलाई 1 बजेतिर हो कि 12 बजेतिर हामीलाई कल आएको थियो होइन। अब उहाँको डक्टरले चाहिँ हामी जस्तो एचओडी तपाईँको स्टार हस्पिटलको एचओडी जस्तो मान्छेले, कोभिड सेक्सनको एचओडी जस्तो मान्छेले हामी जस्तो युवा संस्थालाई फोन गर्नु पर्यो रातिको तपाईँको 12 बजे। हाम्रो अक्सिजन सिद्धिन आँटेको छ, 2 घन्टा हामीसँग बाँकी छ ब्याकअपमा। हामीले जुन प्लान्टबाट हामीले ल्याउँदैछौँ त्यो अक्सिजन प्लान्ट चाहिँ तपाईँको चाहिँ बिग्रियो। अब यसमा अब तपाईँहरूले के गर्नु सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। अब हामीलाई डर छ कि त्यहाँ कतिजनाको आफ्नो युवाहरूको तपाईँको आमा बाबा होला, आफ्नो लभड वान्सहरू होला, तपाईँको कतिजनाको 57 जनाको लाइफ रिस्कमा थियो। हामीले जब कि तपाईँको 1 महिनाभरिमा हामीले अक्सिजन सिलिन्डर मिलाउन हामीलाई धौधौ भएको थियो। रातिको 4 दिनपछि रातिको 2 बजेमा एउटा अक्सिजन सिलिन्डर भर्न तपाईँको रातिको 2 बजे थियो। त्यस्तो समस्यामा हामी गुज्रिरहेको टाइममा तपाईँको एउटा एचओडी जस्तो मान्छेले 57 जनाको लाइफ रिस्कमा छ, तपाईँहरूले सक्नुहुन्छ भने प्लिज केही गरिदिनुहोस् भनेपछि हामीले विदिन 1.5 आवर हामीले जहाँ फोन गर्न सक्छौँ, हामीले जे गर्न सक्छौँ हामीले सबै ठाउँमा घरबाट आह्वान गरेर, चिनेको मान्छेहरूलाई फोन गरेर, सशस्त्र प्रहरी बललाई भनेर, ट्रमा सेन्टरलाई भनेर तपाईँको यो 1.5 आवर्स भित्रमा हामीले 47 वटा सिलिन्डर्स हामीले ल्याएर त्यहाँ दिन सक्यौँ। यो कुरा गभर्मेन्टलाई भनेका गभर्मेन्ट के गर्थ्यो होला हजुरको सोच्नुहोस् होइन। उहाँ सुतेर बसिराख्नु हुन्थ्यो होइन। अब भोलि आउनुहोस् त 10 बजे आउनुहोस् अनि त्यो प्रोग्राममा प्रोसेस अनुसारमा हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो अब हामीलाई चाहिएको छैन होइन। द्याट्स वाइ अब हामी चाहिँ अब यो सिस्टममा चाहिँ हामी चाहिँ यसलाई नेग्लेक्टै गरेर हामीले चाहिँ कसरी हुन्छ हामी चाहिँ एक्सनमा लाग्नुपर्छ र हामी एक्ट गर्नुपर्छ भनेर चाहिँ हामीले एक्ट गरिरहेका छौँ, एक्ट गर्छौँ पनि। र गभर्मेन्टको अनुहार हेरेर चाहिँ हामी चाहिँ बस्नेवाला चाहिँ छैनौँ। द्याट्स वाइ वी आर भेरी इफेक्टिभ एन्ड वी आर भेरी इफिसियन्ट इन वाट वी आर डुइङ अहिलेसम्म चाहिँ। डेफिनेटली भेरी ट्रु। र जब कुनै प्रोटोकल नै फलो गर्नु पर्दैन, यो प्रोटोकल सिस्टम, यो हायरार्की सिस्टमले पनि कहिलेकाहीँ एकदमै धेरै दबाउँछ जस्तो लाग्छ कि। अनि लिडरसिप लेभलको लागि अनि जब हामीले अरूहरूलाई पनि काम गराउनु पर्ने हुन्छ, यही प्रोटोकल र हायरार्कीको मारमा नै धेरै कुराहरू गर्न सकिँदैन जस्तो लाग्छ। मैले यही टेकलाई सेम क्वेसन म भोरजीलाई पनि मैले सोध्न चाहेँ, किन होला यो युवाद्वारा चलाएका संस्थाहरूले चाहिँ यति छिटो फराकिलो तरिकाले कति मजाले यति छिटो कामहरू गर्नुहुन्छ जुन सरकारी अब संस्थाले गर्न सक्दैन या गरिरहनु भएको छैन? यसमा अब मुख्य कुरा कस्तो लाग्छ भने अघि उहाँले भन्नुभएको जस्तो एउटा त गर्ने मोटिभ नै के हो भन्ने कुरा हो। भित्रबाट टाइम एफिसियन्ट भएर समयमा काम गर्न खोजेको हो कि जागिर मात्रै पुरा गरेको हो। त्यो दुईटा मेन चाहिँ मान्छेको इन्टरनल मोटिभ के हो त्यसले असर गर्छ जस्तो लाग्छ। अब अहिले जुन युवा संस्थाहरू अथवा नागरिक समाजका संस्थाहरू अथवा अहिले मनकारी व्यक्तिहरूले गरिराख्नु भएको कामहरू जति छ त्यो समयमा मान्छेको जीवन रक्षा होस् र समयमा हामी काम गर्न सकौँ भन्ने चाहिँ मोटिभ हो जस्तो लाग्छ। मेन बिहाइन्ड द वर्कको बिहाइन्ड द मोटिभ के हो त्यसले नै असर गर्छ। गभर्मेन्टको कस्तो हो भने जागिर चलोस् 10 to 5 यस्तो महामारीको बेला पनि 10 to 5 कै मेन्टालिटी हो। दोस्रो कुरो, तेस्रो कुरो हजुरले भन्नुभएको जस्तो त्यो प्रोटोकल हायरार्कीले पनि त्यो सिस्टमै पनि जस्तो इमर्जेन्सीको बेला जुनसुकै देशमा सिस्टम नर्मल सिस्टम फलो हुँदैन, तर हाम्रो देशमा नर्मल सिस्टमै गइरहेछ। प्रोक्योरमेन्ट पनि नर्मल सिस्टमै छ, डिस्ट्रिब्युसन पनि नर्मल सिस्टमै। त्यसले गर्दा इमर्जेन्सीको लागि त हरेक चिजको प्रोटोकल चेन्ज हुनुपर्छ, तुरुन्तका तुरुन्त हुनुपर्छ त्यो कामहरू। त्यो सिस्टम नै अहिले भइसकेको छैन। जस्तो अर्को महत्त्वपूर्ण कुरा, हामी 2-3 हप्तादेखि सुनिरहेछौँ देशमा स्वास्थ्य सङ्कटकाल घोषणा गर्न पर्यो, लगाउनु पर्यो। स्वास्थ्य मन्त्रालयले कतिचोटि सिफारिस गरिसक्यो तर सिसिएमसीले अझै पनि गरेन, प्रधानमन्त्री कार्यालयले अझै पनि गरेन। त्यसले गर्दा स्वास्थ्य मन्त्रालयले सिफारिस गरिसकेको चिजलाई पनि स्वास्थ्य सङ्कटकाल घोषणा गर्न पनि यत्रो ढिलाइ भइरहेछ भनेपछि कति स्लो सिस्टम र कति नर्मल अवस्था र इमर्जेन्सीको अवस्था फरक हो भन्ने नै इन्टरनलाइजेसन भएन हाम्रो पोलिटिकल लिडरमा र ब्युरोक्रेटमा जस्तो लाग्छ। तेस्रो कुरो, अब चौथो कुरो के भने अब भन्दा चाहिँ नमिठो होला तर अहिले गभर्मेन्ट सिस्टमभित्र पोलिटिकल बडीभित्र आफूलाई पर्सनल बेनिफिट, आफ्ना क्याडरलाई हुने बेनिफिटहरू बढी जहाँ देखिन्छ त्यो चाहिँ जसरी पनि फास्ट हुँदो रहेछ। एकदम रातारात पनि फाइल उठ्ने, रातारात पनि डिसिजन हुने हामीले हेरिसक्यौँ। 12 बजे 1 बजे राति संसद विघटन हुँदो रहेछ, 12-1 बजे रातिसम्म नेताहरूको मिटिङ हुन सक्दो रहेछ। अनि चाहिँ हुन नसक्ने त के पनि रहेछन् यो देशमा, सबै थोक हुन सक्दो रहेछ। अनि चाहिँ आफ्नो फाइदा र आफ्नो क्याडरहरूको आफ्नो आफन्तको फाइदाको लागि हो भने त्यही सरकारी सिस्टम पनि हामीभन्दा पनि चुस्त दुरुस्त र एकदम फास्ट हुँदो रहेछ।
तर अब जब आम नागरिक आम जनताको गरिब जनताको लाइफको कुरा र ओभरअल जनता नागरिकको लाइफको कुरा आउँछ त्यहाँनिर त सिस्टम फेरि स्लो भइदियो रहेछ भनेपछि हाम्रो देशमा कानुन प्रोटोकल र सिस्टम पनि नभएको होइन घुमिफिरी मोटिभ र मेन्टालिटीमै र माइन्ड सेटमै प्रब्लम रहेछ जस्तो लाग्छ मलाई पक्कै पनि र हामीले चाहिँ युवाहरूद्वारा चलाइएका संस्थाहरूले कति छिटो छरितो तरिकाले काम गरेको प्रत्यक्ष रूपमा धेरैजनाले देख्नु भएको छ कम्पेयर टु हाम्रो गभर्नमेन्ट एजेन्सिजहरू र यसै सन्दर्भमा मैले विमलजीलाई पनि भेरी क्विकली सोध्न चाहे अनलाइन डेलिभरी सिस्टम त अब शहरी क्षेत्रको लागि एकदमै इम्पोर्टेन्ट कुरा पनि हो जो अब हामी यो शहरी क्षेत्रमा नै धेरै तरिकाले कोभिडले असर गरिरहेको बेलामा हैन हजुरको के एक्सपेक्टेसन छ सरकारबाट कि यो अनलाइन डेलिभरी सिस्टमलाई चाहिँ कसरी सहज र सरल बनाइदियोस् भनेर हजुर मालिकजी मैले अलिकति एउटा कुरा चाहिँ अलिकति करेक्ट गर्न चाहे सहरी भनेर पुरै सहरीमा पनि छैन हैन किन भन्दाखेरि हाम्रो आउटसाइड काठमाडौँ भ्यालीको पनि प्रोपोर्सन राम्रै नै छ हैन हामी पूर्वको हजुरको बेतामुरदेखिबाट पश्चिमको धनगढीसम्म डेलिभर गर्छौँ हैन बिस्तारै हामी एउटा लजिस्टिक नेटवर्क हजुर बिस्तारै इन्फ्रास्ट्रक्चर पनि बनाउँदैछौँ होइन किन भन्दाखेरि यो आफैमा नेपालमा एउटा अलिकति लजिस्टिक इन्फ्रास्ट्रक्चर आफैमा पनि एउटा च्यालेन्ज छ होइन अब त्यसलाई कसरी बढाउने भन्ने कुरा हो योमा फेरि हामी आफू मात्रै होइन हामीसँग सहकार्य जाने अरू पार्टनर थर्ड पार्टी लजिस्टिक्स पार्टनरहरू अरू पार्टनरलाई पनि एउटै मूलधारमा ल्याएर काम गर्न खोज्दैछौँ होइन अब यो विशेष अहिले कोभिडको लागि चाहिँ अलिकति कस्तो खालको सहजीकरण भइदिए हुन्थ्यो होला जस्तो लागिरहेको छ भने किन भन्दाखेरि एउटा अनग्राउन्ड इस्युजहरू टर्नै भइरहेको हुन्छ कि एउटा त्यो के भन्छ प्रशासनिक एउटा निर्देशन हुन्छ अनि त्यसलाई अन्डरस्ट्यान्डिङ गर्ने सबै ठाउँबाट त्यही कुराहरू बुझिदिनु हुँदैन भनौँ न होइन अब अहिले पनि हामी चाहिँ बिहानदेखिबाट डेलिभरी सुरु गरिरहेका छौँ बिहान 6 बजीदेखिबाट डेलिभर गरेर 10 बजीभित्र मात्रै इसेन्सियल सामानहरू गर्न त्यसरी गरिरहेको थियौँ होइन अब एउटा विश्वव्यापी सिद्धान्त पनि अथवा विश्वव्यापी एउटा मान्यता पनि के स्थापित भइसक्यो भने सबैबाट हामीले एमाजोनलाई हेऱ्यौँ भने अब इभन इन्डियामा पनि हेऱ्यौँ भनेदेखि अनलाइन चाहिँ अलिकति सेफ छ भन्ने कुराहरू पनि भइसक्यो किन भन्दाखेरि मान्छेहरूको इन्ट्रेक्सन एउटै ठाउँमा गएर हुने भन्दा पनि एउटा पर्टिकुलर मान्छेले मात्रै हुन्छ प्लस यो सँगसँगै स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गर्नको लागि चाहिँ हामीलाई अझ सजिलो पनि हुन्छ होइन अब यो पार्टलाई अलिकति मध्यनजर गरेर सरकारकै तर्फबाट अथवा प्रशासनिक उसबाट पनि यसलाई कसरी यसलाई अलिकति सहजीकरण गरिदिनु भयो भनेदेखि चाहिँ सजिलो हुन्थ्यो होइन किन भन्दाखेरि यो विषम परिस्थिति मैले अघि नै पनि भने यो प्योर बिजनेस मोटिभको मात्रै कुरा होइन होइन किन भन्दाखेरि एउटा लार्ज सोसाइटी एउटा लार्ज कन्ज्युमर बेस हामीसँग अट्याच भइसकेको छ फेरि काठमाडौँमा मात्रै नभएर काठमाडौँ बाहेक अरू सिटीहरूमा पनि हुनुहुन्छ होइन सो अलिकति यो अनग्राउन्डलाई अलिकति इज गर्नको लागि अलिकति समन्वय गरिदिएर यसलाई अलिकति प्रायोरिटाइज गरिदिनु पायो भनेदेखि चाहिँ हामीले आफ्नो पार्टमा चाहिँ यो अहिले विषम परिस्थितिमा जुन खालको मान्छेहरूको दैनिक उपभोग्य सामानहरू नै भयो अरू कुराहरू पनि भयो सहज हिसाबले सुरक्षित हिसाबले चाहिँ घर घरमा डेलिभर गर्न सक्थ्यौँ त्यो पार्टमा अलिकति फोकस भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो हजुर सो हामी दराज परिवर्तनको आवाज सिरिजमा छौँ र आज हामीले महामारीको क्रममा युवाहरूले कसरी चाहिँ योगदान गरिरहनु भएको छ र संस्थागत होस् या आफ्नो इन्डिभिजुअल तरिकाले कसरी सहयोग पुर्याइरहनु भएको छ भनेर हामीले केही विशिष्ट व्यक्तिहरूलाई यहाँ निम्ति आएका थियौँ जानुभन्दा अगाडि भेरी क्विकली यहाँहरूले स्नेहस केयर भयो भोर नेपाल भयो हामी नेपाल भयो यहाँहरूले कृपया आफ्नो संस्थालाई अरूहरूले पनि कसरी सहयोग गर्न सक्नुहुन्छ फाइनान्सियल तरिकाले आफ्नो डिटेल्सहरू भनिदिन सक्नुहुन्छ स्नेहा म्याम अब हामीले सबैलाई मेरो स्पेसली रिक्वेस्ट चाहिँ दराजलाई हो जसरी भनौँ न अब दराजले ह्युमन बिङहरूलाई सपोर्ट गरिरहनु भएको रहेछ मैले त यहाँ धेरै व्यक्तित्वहरूसँग भेट्ने मौका पनि पाएँ होइन यो आजको प्रोग्रामको लागि दराजलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र मालविकाजीलाई पनि र दराजलाई स्पेसली म रिक्वेस्ट गर्न चाहन्छु विमलजीलाई रिक्वेस्ट गर्न चाहन्छु जसरी ह्युमन बिङहरूलाई सपोर्ट गरिरहनु भएको छ त्यसरी नै एनिमलको सेक्टरमा पनि सपोर्ट गरिदिनु भयो भने चाहिँ दराजले भनौँ न आगामी दिनहरूमा सपोर्ट गरिदिनु भयो भने पक्कै पनि केही सहज हुन्थ्यो होला र अर्को कुरा चाहिँ भनौँ जसरी एमाजोनमा चाहिँ पर सेल केही पर्सेन्ट केही सेन्ट भनेर चाहिँ अब स्न्याच केयर चाहिँ जर्मनीमा पनि छ कि अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ आउने फन्ड चाहिँ जति पनि नेपालीहरूले डोनेट गर्नुहुन्छ त्यही आउँछ र एमाजोनको पनि केही सेलको केही सेन्ट चाहिँ हामीलाई एमाजोनले दिने गरेको छ कि त्यस्तै दराजले पनि गरिदिनु भयो भने चाहिँ पक्कै पनि हामीलाई अलिक सहज हुन्थ्यो अहिलेको यो लकडाउनमा होइन अनि र अर्को कुरा सम्पूर्ण सपोर्टरहरूलाई चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जता पनि बसेर सपोर्ट गरिरहनु भएको छ होइन संसारभरि छरेर बस्नु भएको उहाँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु र अझै पनि हजुरहरूको सपोर्टले नै स्न्याच केयर रन भइरहेछ अझै पनि सपोर्ट गरिदिनु भन्न चाहिँ अनुरोध गर्दछु थ्याङ्क यू हजुर हस् धेरै धन्यवाद सुदनलाई पनि मैले सोध्न चाहे यहाँको कुनै अपिल के गर्न चाहनुहुन्छ हाम्रो अपिल चाहिँ यति मात्र हुन्छ कि अहिलेको टाइममा भनेको चाहिँ हामी युनाइटेड भएर जानुपर्छ है मेन कुरा चाहिँ हजुरको यही नै हो यसमा आफ्नो डिफरेन्सेसहरू तपाईँको चाहे एनिमल होस् चाहे जेसुकै होस् तपाईँको म्यानेज होस् तपाईँको नेचर होस् होइन सिन्स वी आर अल इन दिस स्मल वर्ल्ड होइन हामीले एकअर्कालाई रेस्पेक्ट गर्न चाहिँ जान्नुपर्छ फर्स्ट कुरा चाहिँ
अनि एकअर्काको बिना हामी अब तपाईँको एड्जस्ट पनि हुन्छ नि एड्जस्ट पनि गर्दैनौँ हामी। त्यही भएर एउटा यो पृथ्वीमा सायद होला तपाईँको प्लान्ट्सहरू पनि यही ठाउँमा राखेको, तपाईँको समुद्र पनि यही ठाउँमा राखेको, एनिमल्स पनि यही ठाउँमा राखेको होइन, सबै कुरा एउटै ठाउँमा राखेको हुँदा चाहिँ यो चाहिँ के यसले चाहिँ के पनि बुझाउँछ भने चाहिँ हामीहरू सबै एउटा प्लानेटमा छौँ, किनभने यो एउटा ठुलो घर हो हाम्रो लागि चाहिँ होइन। हामीले आफ्नै डिफ्रेन्सेसहरू जुन चाहिँ हामीले आफ्नो बोर्डर्सहरूदेखि लिएर सबै कुरा गरेर हामीले आफैले छुट्याएको मात्रै हो क्या यो क्या। इट वाज नट सुरुमा यो वर्ल्ड बनाउनुभन्दा अगाडि त्यहाँ कुनै बोर्डर पनि थिएन, केही पनि थिएन होइन। त्यही भएर अब तपाईँको अहिले हाम्रो नेपाल त एउटा आफ्नै संसार भयो अरे, त्यसमा चाहिँ हाम्रो एउटा आफ्नै घर हुन्छ, त्यसभित्र नै हाम्रो आफ्नो एउटा सानो कोठा हुन्छ, त्योदेखि बाहिर निस्किनु पऱ्यो हामी सबैजना र ओपन हार्टेडली चाहिँ एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो र युनाइटेड हुनु पऱ्यो, भाइरसको अगेन्स्टमा लड्नु पऱ्यो होइन। र यसमा चाहिँ तपाईँको चाहिँ हामी सबैजना मिलेनौँ भने चाहिँ कुनै कुरा पनि तपाईँको पोसिबल हुन्छ जस्तो लाग्दैन क्या मलाई यो संसारमा क्या। यो संसारमा हामी एउटा ह्युमन भएर जब भगवान्ले हामीलाई बनाउनु भएको छ, अरू साइन्टिफिकली मान्छेहरूले के भन्नुहुन्छ मलाई थाहा भएन, तर हामीले जहिले पनि भगवान्लाई हेर्छौँ र हामीलाई ह्युमन भएर एउटा स्टेटस दिएपछि हामी ह्युमन जस्तो बिहेभ चाहिँ गर्नुपर्छ है। म चाहिँ तपाईँहरू मैले यो अब हजुरको यो दराजको अब जुन चाहिँ यो युथहरूलाई पनि एकदम एन्फोर्स गर्नु भइरहेछ, तपाईँहरूले एकदम युथहरूलाई पनि अगाडि बढाएर त्यो यो इन्टरभ्युजहरू लिन चाहिँ आइ एम भेरी ह्याप्पी होइन टु बी पार्ट अफ दिस इन्टरभ्यू एन्ड कन्भर्सेसन एज वेल। र आई वुड आस्क अल द युथ्स टु एक्ट नाउ, एक्ट फर यर फ्युचर एन्ड बी सिरियस अबाउट इट। नेक्स्ट टाइम भोट हाल्नु जाँदाखेरि तपाईँ चाहिँ सिरियस भएर गर्नु, किनभने नेक्स्ट टाइम फेरि कोरोना भाइरस होइन अर्कै भाइरस पनि आउनु सक्छ, त्यतिखेर चाहिँ तपाईँले चाहिँ आफूलाई मेन्टली नै प्रिपेयर र आफ्नो देश बनाउनलाई तपाईँहरू लाग्नुपर्छ लाग्छ मलाई। सो दिस इज लास्ट मेसेज। हजुर, थ्याङ्क यू सो मच सुदनजी। र यहाँहरूले तिनैवटा संस्था हामी नेपाल, भोर नेपालको पनि फेसबुक पेज छ होला राजकुमार सर, र स्नेहस केयर पनि छ, उहाँहरूसँग सम्पर्क गरेर यदि तपाईँ पनि कुनै आफ्नो सपोर्ट प्रदान गर्न चाहनुहुन्छ भने प्लिज फिल फ्री टु डु सो। राजकुमार सर जानुभन्दा अगाडि तपाईँको केही लास्ट वर्ड्स? धन्यवाद मल्लिकाजी र दराज टिमलाई पनि यो अवसरको लागि। खास गरेर अब अहिले जसरी जुन मनकारी व्यक्तिहरू संस्थाहरूले गरिरहेछौँ यसलाई कन्टिन्यू गरौँ। अघि विमलजीले भन्नु जस्तो एकजुट भएर हामी यो भनौँ न विषम परिस्थितिको सामना गरौँ, सबैले आफ्नो आफ्नो स्थानबाट सहयोग गरौँ, त्यो एउटा कुरा। दोस्रो कुरो कस्तो लाग्छ भने देशको हेल्थ सिस्टम मात्र होइन ओभरअल सिस्टम नै फेल भइसकेको अवस्थामा र सरकारसित पैसा पनि कमी छैन। अहिले यो आर्थिक वर्ष दिन लाग्छ, जेठ असार मात्रै हो, धेरैमा 20 देखि 30% खर्च भएको छ। मलाई लाग्छ हामीले युवाहरूले अथवा यो मनकारी व्यक्तिहरूले आफ्नो स्तरबाट यो गर्ने सहयोग सँगसँगै आफ्नो आफ्नो स्तरबाट आफ्नो ठाउँमा सरकारलाई एडभोकेसी गरौँ कि सरकारले कमसेकम यस्तो प्याकेजहरू ल्याओस् र वास्तविक व्यक्तिलाई दियोस्, जस्तो खाद्यान्नको प्याकेज होला अथवा भनौँ न यो हेल्थ प्रोटेक्टिभ प्याकेज होला अथवा अरू कुनै। सो यो बेलामा अलिकति सिस्टमलाई ठिक गर्ने पनि प्रयास चाहिँ गरौँ जस्तो लाग्छ यो सहयोग सँगसँगै। दोस्रो कुरो। तेस्रो कुरो मलाई लाग्छ एउटा अपिल के पनि हो जस्तो लाग्छ, हामी घरमै छौँ सबैजना, तर आफ्नो घरको वरिपरि एकचोटि हेरौँ, कोही भोको बसेको छ कि कोही केही स्वास्थ्य सामग्रीको बिना छटपटाइरहेछ कि कोही आवश्यकतामा छ कि उहाँहरूलाई सहयोग गरौँ कमसेकम आफ्नो नजिक छिमेकमा छेउमा। त्यो आग्रह गर्न चाहन्छु। अहिलेको बेला अब समस्या इस्यु थुप्रै छ, तर अहिलेलाई हामी यो गर्न सक्छौँ। र हजुरले भन्नुभएको जस्तो भोरको पहलमा जुन हामी सहयोग गरिरहेछौँ त्यसमा सहयोग गर्न चाहने मनकारी व्यक्तित्वहरूलाई भोरको पेज छ BHORE, त्यसै गरी वेबसाइट पनि भोर नेपाल.org छ, ट्विटर छ, युट्युब छ, जहाँबाट इच्छा लाग्छ त्यहाँबाट सम्पर्क डिटेल त्यहाँ छ, त्यो मार्फत सहयोग गर्न सक्नुहुन्छ। र यो अवसरको लागि पुनः पनि मालविकाजी, दराज टिम सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद छ यहाँ तिनैजनालाई आज हामीलाई समय निकालेर आफ्नो कुराहरू राखिदिनु भएकोमा। दराज परिवर्तनको आवाज सिरिजको आजको यस सेसन यही सकिएको छ। म पनि बिदा माग्न चाहन्छु। यहाँहरूले तिनैजना संस्थाहरूलाई उहाँहरूको फेसबुक पेज मार्फत र विभिन्न सोसियल मिडिया मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ, रिच आउट पनि गर्न सक्नुहुन्छ। राम्रोसँग बस्नुहोला र सेफ रहनुहोला। म आजको यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।